नमस्कार, यहाँहरू सम्पूर्णलाई स्वागत छ ओएस नेपाल डट कम। यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ र ओएस नेपाल डट कम हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण नेपाली महानुभावहरूमा नेपालकी सुन्दर नगरी झापाको दमकबाट यो बिहानीको प्रातकालीन अभिवादन म प्रजिताको तर्फबाट रक्तिमणि सोडी माभाले लपक्के पोथीहरूको अर्को एउटा सुसज्जित र सुपुष्पित बिहानी जसलाई हामी स्वर्णिम बिहानीको स्वर्णिम सुरुवातको नामाकरण गरेका छौँ। यो बिहानी भनेको राशिफलको समय हो, तर आज राशिफलको साटोमा अर्को एउटा कार्यक्रम रहेको छ जुन म तपाईँहरू समक्ष प्रत्यक्ष प्रसारण गरिरहेको छु। अमेरिकाको क्यालिफोर्नियामा ओएस नेपालको मुख्य कार्यालय र विश्वका विभिन्न ठाउँहरूबाट प्रत्यक्ष लाइभ प्रसारण हामी लिएर आउने गर्छौँ। नेपालको पहिलो फेसबुक मिडिया पेज बनाइदिनु भएको छ, यहाँहरू सम्पूर्णलाई हृदयबाट नै आभार व्यक्त गर्न चाहन्छु। र चाहिँ आज मसँग एकजना व्यक्तित्व हुनुहुन्छ जसको बारेमा यहाँले सुनेको पनि हुन सक्नुहुन्छ। मैले बारम्बार हजुरहरूसँग मनोरोगको विषयमा कुरा गर्दै आएको छु, डिप्रेसनको विषयमा कुरा गर्दै आएको छु, यसका समाधानका विषयमा मैले जानेका केही कुराहरू सेयर गर्दै आएको छु। आज पनि तपाईँका समस्याको समाधान स्वयं डाक्टर साहेबलाई गर्नुहुनेछ। र हामीसँग हुनुहुन्छ वरिष्ठ मनोविद डाक्टर बासु आचार्य, मनोचिकित्सक हुनुहुन्छ। स्वागत छ डाक्टर साहेब यहाँलाई। धन्यवाद। उहाँसँग यहाँले यहाँलाई लागेका यहाँलाई परेका समस्याहरू यहाँलाई भएका दिगदारीपनहरू के कस्ता छन्, तपाईँलाई के जान्न मन छ, तपाईँलाई के समस्या छ यहाँले हामीलाई लेख्न सक्नुहुन्छ, यहाँका समस्याको डाक्टर साहबले समाधान गर्नुहुनेछ। हामी कार्यक्रमतर्फ लागौँ होइन, मनोरोगको विषयमा कुरा गरिन्छ। हिजो डाक्टर साहबको यहाँ कार्यक्रम रहेको थियो दमकमा, त्यहाँ चाहिँ म पनि सहभागी भएको थिएँ र मलाई पनि थाहा थिएन है आजसम्म मन के हो कहाँ हुन्छ, मनको विषयमा मलाई थाहा थिएन। तपाईँ भन्नुहोस् त लु, मन के हो तपाईँलाई थाहा छ, मन के हो, मन कहाँ हुन्छ ल भन्नुहोस् त। मन यहाँ हुन्छ भनिन्छ नि हृदयमा छामेर, होइन, मन दुख्यो, मन पोलिरहेछ, मन कहाँ हुन्छ र के हुन्छ मलाई थाहा थिएन, यहाँलाई थाहा छ भने यहाँले भन्नु होला है मन कहाँ हुन्छ। म डाक्टर साहबसँग आउन चाहन्छु, मनको विषयमा हामी एकैछिनमा कुरा गर्नेछौँ, यहाँलाई थाहा छ भने यहाँले कमेन्ट गर्दै गर्नुहोला। र हामी सुरुमा अब यो समसामयिक रूपमा भन्नुपर्दाखेरि डिप्रेसनै भनिन्छ मानसिक रोगलाई, यो मानसिक समस्या के हो? मानसिक समस्या भने हाम्रो दैनिक जीवनमा हामीलाई लगभग सानोतिनो दुःखहरू, सानोतिनो चिन्ताहरू, सानोतिनो डरहरू, सानोतिनो शङ्काहरूलाई व्यवस्थित गर्न नसक्ने स्थिति भइसकेपछि मन भन्ने हुँदैन, मन भ्रम भन्ने त्यस्तो हुँदैन। मन भनेको हाम्रो सोच्ने तरिका, हामी बच्चादेखि आजसम्म कसरी सोचिरहेछौँ, कसरी आफ्नो जिन्दगीहरू अगाडि बढाइरहेछौँ, शिक्षालाई, ज्ञानलाई, बुद्धिलाई, चेतनालाई, घर परिवारलाई, दायाँ बायाँ जे जे स्थितिहरू छन् त्यसलाई कुन दृष्टिकोणले हेरिरहेछौँ भन्ने आधारमा हामी, मैले हिजो पनि भने, 9 महिनादेखि आजसम्मको परिस्थिति, 9 महिनादेखि आज हामी जन्मेको 9 महिनादेखि आजसम्मको स्थिति कुन रूपमा अगाडि बढिरहेछ, प्रक्रिया, त्यहाँ मनन गर्ने कुराहरू, त्यहाँ दिमाग मस्तिष्क भनिन्छ धेरैले, मन मस्तिष्क होइन, मस्तिष्क भनेको गिदी हो, मन भनेको गिदीले महसुस गर्ने चिजलाई मन भनिन्छ। त्यो गिदी जस्तै 9 महिनादेखि आजसम्मको हिसाब किताबमा जे जे ज्ञान बुद्धि चेतना पेनिक डिसअर्डर भनेको के हो डाक्टर साहब, अहिले पेनिकको बारेमा नै हामी छलफल गर्छौँ, मन चेतनमा हुन्छ होइन, मन चेतनमा नि हुन्छ, अचेतनमा नि हुन्छ, अचेतनमा पनि हुन्छ, यो तिनवटा पक्षहरू छन् त्यसमा पनि, त्यो टोपोग्राफिक पक्ष भन्छ। मन चाहिँ हामी 9 महिना हुँदादेखि आजसम्मको स्थितिमा हाम्रो जिन्दगीमा, यो हजुरको शरीरले जस्तै हजुर जन्मेको 9 महिना, नानी जन्मिन् अब 5 महिनाको छिन्, 6, 7, 8 अथवा 9 महिना हुँदादेखि चाहिँ उनले चाहिँ अलिअलि गाली खाने, खेलौना सम्बन्धी अथवा धेर गनगन नगर्ने, गनगन गर्यो भने अलिक गाह्रो हुने स्थिति भने मस्तिष्क राम्रोसँग विकसित भइसकेपछिको दिनबाट आजको मितिसम्म, हजुरको यो स्थिति, मेरो यो स्थितिसम्म हामीले हाम्रो जिन्दगीमा के पक्षहरू गऱ्यौँ, जस्तै पढ्यौँ, जान्यौँ, ज्ञान हासिल गऱ्यौँ, दुःख पायौँ, सुख पायौँ, बुद्धि मिलाउँदैछौँ, जे जे पक्षहरू गऱ्यौँ, घर परिवार लगायतका सबै आफ्ना आफन्त भनेको छ, जे जे पक्ष हाम्रो मन हुन्छ, मन नभएको भए त हामी शरीरले मात्रै हाम्रो जिन्दगी थेग्न सकिँदैन, मन भनेको चाहिँ हुन्छ, जुन कुरा चाहिँ देखिँदैन त्यो महसुस मात्रै गर्न सकिन्छ त्यसलाई मन भनिन्छ। ओके, मन भनेको यहाँलाई समग्रमा मैले बताउनु पर्दा अलिकति बुझ्नु भएन होला कि के भयो होइन, मन भनेको तपाईँ जन्मिएको 9 महिनादेखि जब तपाईँ बुझ्ने हुनुहुन्छ व्यवहारिक कुराहरू, अलिअलि यो मेरो खेलौना हो, यो मेरो घर हो, यो मेरो बाबुआमा हो भन्ने बुझ्नुहुन्छ, त्यो दिनदेखि तपाईँ आजसम्म जे हुनुहुन्छ, आजसम्मको तपाईँको शरीरले, तपाईँको तपाईँले गर्नुभएको, तपाईँको मस्तिष्कले, तपाईँको शरीरले गरेको जुन एउटा प्रक्रिया छ, त्यो प्रक्रिया
मन हो भनिन्छ हैन हजुर मनोरोग चाहिँ के हो मनोरोग भनेको चाहिँ हामीलाई दैनिक जीवनमा असहज हुन स्थितिलाई मनोरोग अलिअलि असहज हुनेलाई मानसिक समस्या भन्यो अलि जटिलै असहज भनेको दैनिक जीवनमा दिगदारीपनले अत्याधिक सताउन थाल्यो दिक्क लाग्छ झ्याउ लाग्छ भने डिप्रेसन भयो आँतैको आँतै छटपटेको छट्टै कस्तो खालि डर मात्रै लाग्ने ढुकढुक मात्रै हुने त्यसलाई एन्जाइटी भन्छ खालि शङ्का मात्रै लाग्ने खालि शङ्का एन्जाइटी हुँदाखेरि चाहिँ हिजो पनि मैले अलिकति सुनेको थिएँ होइन यो कि एकदम गाह्रो हुने रोगै लागे जस्तो हुने कि कस्तो हुन्छ अब जिएडी भनेको चाहिँ रोग लागे जस्तो हुन्छ पेनिक भनेको पेनिकको बारेमा बताउनु न भने पेनिक भनेको चाहिँ अब अहिले मर्छु कि बोलाउँछु कि बेहोस हुन्छु कि अथवा केही भइहाल्छ कि तत्काल अहिले नै दुई सेकेन्डभित्रै पाँच सेकेन्डभित्रै म मर्नेवाला छु अथवा बोलाउनेवाला छु भनेर पेनिक डिसअर्डर भन्छ अनि अब स्किजोफेनिया भन्छ त्यो चाहिँ एकदम शङ्का मात्रै गर्ने भ्रम मात्रै गर्ने कानमा आवाजहरू आउँछ डरलाग्दो डरलाग्दो आवाजहरू आउँछ कहाँ आयो आफै आउँछ ओ कहाँ हिँडेको त फटा ओ यहीँ छ हो त्यस्तो एकजना त भन्दै हुन्थ्यो पारस सरकारको यो दिमाग कानमा आइरहेछ चौबिसै घन्टा भने एक एकवटा कोही ट्रम्पको आवाज आइरहेछ कसैलाई कसैलाई एक एकवटा आवाज आइरहेको कसैलाई मनपर्ने मान्छेको आवाज आइरहेछ कसैलाई मन नपर्ने आवाज कानमै बच्छ त्यो स्किजोफेनिया भनेपछि यो हामी भन्ने गर्छ नि यो आत्महत्या गरिरहेछ यो चाहिँ अगति यो यस्तो कस्तो मूर्ख कस्तो खालको नबुझेको भनिन्छ वास्तवमा ती आत्महत्या गर्ने मान्छेहरू चाहिँ अलरेडी त्यो रोगबाट ग्रसित हुन्छन् चाहेका कसैले पनि हुँदैन आत्महत्या गर्न त्यो अन्तिम डोरीमा जाउन् नि बेलासम्म उसले चाहेको हुँदैन तर उसले केही उपाय नै देख्दैन उसले उसले उपाय देख्ने क्षमतै हुँदैन उसले राम्रो सोच्नै सक्दैन उसले उसले राम्रोसँग आफ्नो विषयमा अब केही अप्सन छ जस्तै लाग्दैन र आत्महत्या गर्न खोज्छ त्यो नितान्त एउटा मानसिक समस्या हो मानसिक समस्या समाधान हुने बित्तिकै आत्महत्या पूर्ण रूपमा निक्लिनु हाम्रो के अरे अमेन्द्र कुमार झाले सोध्दै हुनुहुन्छ लक्षणहरू के हुन्छ मनरोगको अब लगभग धेरै प्रकारका मनरोग छन् 20-25 प्रकारका मनरोग छन् देखिँदा भित्री रूपमा चाहिँ 99 प्रकारका मानसिक समस्या भनेर अहिले छुट्याएको छ अब डिप्रेसनको लागि दिक्क लाग्छ नमज आउँछ झ्याउ लाग्छ एक दुखी हुन्छ खान मन लाग्दैन एकदमै विरक्त लाग्ने कोही मान्छे पनि नआइदियोस् कोही केही पनि मलाई मेरो जिन्दगीमा केही जरुरी छैन एक्लै बस्ने अँध्यारोमा बस्ने उज्यालो पनि मन पर्दैन चुकुलाएर बस्ने अनि अलि गम्भीर हुँदै गएपछि सुसाइडका थट आउँछ डिप्रेसनमा एन्जाइटीमा चाहिँ केही हुँदैन मर्छु कि भन्ने डर हुन्छ बगाउँछु कि भन्ने डर हुन्छ बेहोस हुन्छु कि भन्ने डर हुन्छ मलाई केही रोग लाग्ला कि भन्ने डर हुन्छ नसोचौँ भन्दा पनि कुराहरू आइरह हुन्छ खालि डरका विषय बेचैन छटपट्टिका विषयहरू हुन्छ अब स्किजोफेनियामा भनिन अघि भ्रम मात्रै हुन्छ खालि कन्फ्युज मात्रै हुन्छ खालि कन्फ्युज मात्रै हुन्छ हजुर अनि यो मन जुन पीडा हुन्छ यसलाई यो समाधान गर्न चाहिँ के कस्ता कुराहरू अवलम्बन गर्दै आएका छौँ के हुन्छ त यो एन्जाइटी जुन भन्नुभयो यसको समाधान कसरी गर्न सकिन्छ सबैको सबै मानसिक समस्याको समाधान भनेको चाहिँ विश्व स्वास्थ्य सङ्गठनले लगभग दुईवटा प्रकार विशेष गरी दुईवटा अर्को एउटा इमर्जेन्सी केसमा इलेक्ट्रिक सक सहित तिनवटा भनेको मतलब मेडिसिन औषधि सेवन अर्को साइकोथेरापी भन्छ क्या हजुरले कसरी सोच्ने भन्ने आधारमा हजुर परामर्श पनि साइकोथेरापीको एउटा पार्ट हो साइकोथेरापी चाहिँ 300 प्रकारकाहरू छन् अहिले बढ्दैछन् थेरापीहरू हजुरले कसरी सोच्ने भन्ने आधारमा हजुरको लाइफ मिठो हुने या नमिठो हुने रमाइलो हुने या नरमाइलो हुने हुन्छ राम्रो सोच्ने मान्छेहरू दुःखमा नै सुखी छन् नराम्रो सोच्ने मान्छेहरू सुखमा नै दुखी छन् भन्ने कुरालाई मध्यनजर गर्दै यो साइकोथेरापी भन्ने भनेको तिनवटा एउटा औषधि सेवन एउटा साइकोथेरापी अर्को चाहिँ इलेक्ट्रिक सक भन्ने चाहिँ यो मानसिक समस्याका समाधानहरू हुन् त्यो पनि अब धेरै आधारहरू छन् औषधि पनि आफ्ना आफ्ना छन् बेन्जोडाइजा पनि भन्ने जस्तै हिप्नोटिक मेडिसिनहरू छन् कोही चाहिँ एन्टी साइकोटिक मेडिसिन भनेको चाहिँ अलि जटिल केसहरू समाधान गर्ने मेडिसिन मुड स्टेबलाइजर मेडिसिनहरू हुन्छ हाम्रो धेरैले निन्द्रा लाग्दैन भनेर सोध्दै हुनुहुन्छ हाम्रो शङ्का गर्ने कार्यलाई के भन्छ होला मस्तिष्क प्यारानोइड भन्छ अब शङ्का गर्नु भनेको प्यारानोइड हो प्यारानोइडले चाहिँ हामीलाई नचाहँदा नचाहँदै शङ्का गराइदिन्छ जस्तै त्यसले मलाई के सोच्ला भनिदिन्छ खालि अब त्यो आयो मलाई केही भन्छ कि अब म सक्दिनँ कि खालि शङ्का मात्रै लाग्छ एउटा त के भन्दै थियो बाटोमा एउटा फोहोर फालेछ काठमाडौँमा फोहोर फालिसकेपछि त्यसले बेला निन्द्रा लागेन छ उसलाई किनभने त्यो फोहोर मैले फालिङ कथम कदाचित पुलिसले मलाई आएर अब समातेर तैँले यो त मलाई पनि भएको थियो डक्टर साहब एकचोटि सिसी क्यामेराले हेरेर आएर मलाई पुलिसले समातेर जेल हाल्छ कि भन्ने टेन्सनले रातभरि सुतेन त्यस्तो के बेकारका शङ्काहरू हुन्छन् कुनै चाहिँ मेनिक भन्छ उन्माद भन्छ यो संसारमै चलाउने खाले त्यो चाहिँ अब अलिक थोरैलाई हुन्छ मेनिया मैले एकचोटि त्यहाँ पढतिर
फुलको बिरुवै बिरुवा थियो होइन, राम्रो लागेको थियो। अनि फुल टिप्न जाँदाखेरि चाहिँ बिरुवा पनि टिपेर ल्याएँ क्या। बिरुवा टिपेर त ल्याएँ, अब घरमा रोपिसकेँ होइन। रोपिसकेपछि चाहिँ अब त्यो लेडिजले चाहिँ मैले बिरुवा चोरेँ भन्ने कुरा चाहिँ भयो भने मलाई त्यसले के भन्ने भनेर 2 डेज लगातार 2 दिनसम्म मलाई असर गराएको थियो। यो पनि के रोगै हो? होइन रोग होइन, त्यो चाहिँ 15 दिन या 15 दिन भन्दा बढी समयसम्म त्यही कुराले हैरान गर्नुपर्छ। ए ए ए 15 दिन कट्नुपर्छ दिक्कलको नि, 15 दिन अथवा 1 महिना अशान्त जस्तै कुनै पनि घटना घटे त्यसले खालि 15 दिन 20 दिनसम्म हजुर हजुर भन्नुहोस् न हैरानी गर्छ, एकदमै गाह्रो बनाउँछ, शङ्का लाग्नेलाई शङ्का लाग्छ, दिक्क लाग्नेलाई दिक्क लाग्छ, डर लाग्नेलाई डर लाग्छ भने चाहिँ अनि मलाई गाह्रो छ भनेर बुझ्दा हाम्रो के लेख्दै हुनुहुन्छ भने सानोको दिपमा लेख्नु भएको छ, मलाई कुनै पनि त्यस्तो टेन्सन त छैन तर सुत्ने बेलामा निदाउन चाहिँ मलाई धेरै टाइम लाग्छ, म निदाउनै सक्दिनँ भन्नु। धेरैले निन्द्राको समस्याको विषयमा निन्द्रा नितान्त अनकन्सियस माइन्ड अचेतन मनको पक्ष हो, त्यसकारण हामी निन्दाउने बेलामा कन्सियस माइन्डलाई जागरुक गर्यौँ भने हामीलाई निन्द्रा लाग्दैन। जस्तै के कन्सियस माइन्ड भनेको, जे कुरा देख्ने सुन्ने सुन्ने ज्ञानेन्द्रियले गर्ने कामहरू गर्न थाल्यौँ, सोच्ने कामहरू गर्न थाल्यौँ भने हामीलाई निन्द्रा लाग्दैन। हामी निन्द्रा भनेको चाहिँ हाम्रो रात जब 9-10 बज्छ त्यसपछि यो चाहिँ रातको हो भनेर छोडिदिनुपर्छ, हामी चाहिँ मेरो हो भनेर छोडिदिन्छौँ अनि हामी सोचेर बसिरहन्छौँ। हामी धेरै सोच्नु नै हाम्रो निन्द्रा नलाग्नुको प्रमुख कारण हो। त्यसले गर्दा इन्सोमेनिया भने रोगै लाग्न सक्छ, त्यसले गर्दा दिगदारी पनि बढ्न सक्छ, त्यसले गर्दा खाना मन लाग्दैन, निन्द्रा राम्रो भएन भने त्यो त सोच्दै नसोचे पनि हर्मोनको कारणले यस्तो रोगहरू लाग्छ। हर्मोनको कारणले त झन् लागिहाल्छ, त्यो जस्तै मस्तिष्कमा रहेका अब सेरोटोनिनहरू भन्छ, सेरोटोनिन घट्यो भने नि मान्छेलाई गाह्रो हुन्छ, डोपामिनहरू बढ्यो भने नि मान्छेलाई भ्रमर हुन्छ, न्युरोट्रान्समिटर भन्छ रक्सिकानेरलाई गाबा भन्ने फ्याक्टरले गाह्रो बनाइरह हुन्छ। यो न्युरोट्रान्समिटरमा भएका विभिन्न हर्मोनहरूले पनि मानसिक समस्याहरू बढाउँछ भन्ने हुन्छ। अब त्यो कुन मानसिक समस्या कुन हर्मोनले भन्ने हुन्छ त्यो चाहिँ त्यसको लागि चाहिँ स्टडी भइरहेछ अझै, अब कसरी बढाउने त्यो हर्मोनहरू कसरी टेस्ट गर्ने टेस्ट पनि भइरहेको छैन। एकजना साथीले के लेख्दै हुन्छ, मलाई राति चाहिँ एकदमै धेरै पिसाबको लागि जानुपर्छ, यो मानसिक समस्या पर्छ कि पर्दैन? होइन त्यो मानसिक समस्या होइन, तर त्यसले पछि अलिकति आत्तिने समस्या चाहिँ बढाउँछ, लामो पिसाब आउँछ कि पिसाब आउँछ कि भनेर सोच्ने, अनि अर्को कुरा लामो मलाई किन यो भइरहेछ किन भइरहेछ, होइन एकचोटि जाउँ न एकचोटि जाउँ न, आइसक्यो कि न पिसाब आइसक्यो कि भन्ने यो बानी छोडिदिनु पर्यो। आए आओस् सिस्टमले काम गर्ने हो क्या, हाम्रो बुद्धिले काम गर्ने होइन, सबै कुरा हाम्रो पछि जाउँला न किन टाउको दुखाउनु भने, त्यसलाई बढी ध्यान कम दिने कग्नेटिभ टेक्निक भन्ने हुन्छ, त्यो गुगलमा खोजेर सिबिटीहरू सिक्ने, त्यसले गर्दा हामी त्यो अत्यास घबराहट कम हुन्छ। ओके, हाम्रो अर्को साथीले के लेख्दै हुनुहुन्छ भने यसलाई आउनै नदिने चाहिँ कुनै कारण छैन डाक्टर साहब भनेर सोध्दै हुनुहुन्छ। मानसिक समस्या आउनै नदिन भनेको धेरै पक्षहरूले साथ दिन्छ, बुवा मम्मीमा मानसिक समस्या छ भने पनि छोराछोरीमा मानसिक समस्या देखिन सक्छ। अर्को कुरा भनेको गाँजा सेवन रक्सी सेवन र यस्तो यो ड्रगहरूको युज गर्दा नि मानसिक समस्या, हामीले सक्ने जति त हामीले मनोपीडा घटाउनलाई त आफै पहल गर्न सकिन्छ, सोचमै सबै कुरा डिपेन्ड हुने भयो यहाँले। मैले हिजो तपाईँले एकजना बहिनी आउनु भएको थियो त्यहाँ 3 दिनको थेरापी लिएर होइन, अनि उहाँले चाहिँ के भन्दै हुनुहुन्थ्यो भने उहाँलाई पनि त्यो के भन्नुभयो अघि एन्जाइटी एन्जाइटिक समस्या जस्तै अहिले नि मर्छु कि अब होइन एकदमै त्यसको चाहिँ एउटै मात्रै समाधान कि शब्दलाई हटाउनुहोस् भन्नुभएको थियो डाक्टर साहबले, मलाई एकदम लाग्छ कि हुन्छ कि जब कि चाहिँ मेरो दिमागमा आउँदैन मेरो मनमा आउँदैन कि गयो भन्ने सोच आए पनि त्यो किलाई सकारात्मक बनाइन्छ, हुन्छ कि भन्दा हुँदैन सक्यो किनभने मलाई जे लाग्छ त्यो नै सबै थोक हो त होइन नि, मलाई लाग्ने कुरा त 99% झुटा छन् सरी 95% मलाई जे लाग्छ मेरो मनमा जे जे विचार आउँछ त्यो त 95% झुटा छन् भने त्यही कुरालाई सत्य भनेर बसिन्छ भने हाम्रो अज्ञानता पनि त कतै हुन सक्छ भन्ने बुझ्नुपर्छ। हजुर, अमित आचार्यजीले के लेख्दै हुन्छ, मलाई टाउको एकदम धेरै दुखिरहेको छ, खाना खान पनि मन लाग्दैन र राति 2 बजीसम्म मलाई प्राय निदाउनै गाह्रो हुन्छ, यो के हो भनेर सोध्नु भएको छ। अब सबभन्दा मुख्य कुरा टाउको किन दुख्छ भनेर पत्ता लगाउनुपर्छ। टाउको दुख्नुको धेरै कारणहरू छन्, बायोलोजिकल कारणहरू छन्, केही मेन्टल कारणहरू छन्, केही अब तपाईँले केही समस्या थाइराइड सम्बन्धी समस्या होला, माइग्रेन सम्बन्धी समस्या होला। नर्मल्ली फिसियनलाई राम्रोसँग टाउकोसँग सम्बन्धित या फिसियनलाई राम्रोसँग एकचोटि टेस्ट गराएर उहाँले होइन यो चाहिँ केही प्रब्लम छैन मानसिक समस्या छ भनेपछि बुझ्नुहोस् कि तपाईँको त्यो राति ननिदाएका कारणले धेरै सोचेका कारणले अथवा तपाईँले खालि टाउको दुख्छ भनेर टाउकोमा बजी केन्द्रित भएका कारणले अथवा आफ्नो विचारहरूलाई मिलाउन नसकेका कारणले पनि टाउको दुख्छ, तर त्यो चाहिँ पहिला मानसिक हो भनेर भनिदिनुपर्छ। अघि सानो सानो कुरामा पनि झुकिरहनु पनि रोग हो भनेर लेख्दै हुन्छ। सानो सानो कुरामा झुकिरहनु रोग होइन, अब किन झुकिन्छ त, मान्छे धेरै सोच्न थाल्यो भने झुकिन्छ हो नि, आफूलाई अरू केही आनन्द छ रमाइलो छ भने किन झुकिन्छ र झुक्दैन, खाँदा नि सोचेको छ, हिँड्दा नि सोचेको छ, बस्दा नि सोचेको छ,
जे गर्दा नि अनेक जुन आफूलाई डिस्टर्ब गर्ने कुराहरू सुझाव छ भने मान्छे कन्फ्युज हुन्छ. एकजना साथीले मेरो प्रेसर हाई छ, मेडिसिन युज गर्नु कि नगर्नु भनेर सोध्यो. प्रेसर हाई छ भने तुरन्त गएर डक्टरकोमा देखाउने. डक्टरले यो एन्जाइटीको कारणले प्रेसर छ भने उहाँले उहाँ त्यही अनुसारकै सिकाइदिनुहुन्छ. होइन मलाई यो साँच्चीकै प्रेसरको समस्या छ भने तपाईँले खानै पर्छ औषधि. औषधि खानु भएन भने औषधि नखानेहरू चाहिँ मर्ने सम्भावना बढी भएका हुन्छन् संसारमा. हाम्रो एकजना साथीले अघि तपाईँले भने जस्तै लेख्दै हुनुहुन्छ होइन, कसैले बोलाइरहेको छ भन्ने अथवा भनौँ कान कराउने र सँगसँगै मलाई र त्यहाँबाट बोलाउँदैछ, यसो भन्दैछ उसो भन्दैछ, जब कि अरू मानिसलाई हेर्दा त्यहाँ कोही हुँदैन, कसैको आवाज पनि सुनिँदैन भनेर लेख्दै हुनुहुन्छ. त्यो भ्रम हो, यो रोग हो कि के हो, केही उपाय छ? भ्रम, जब मान्छे भ्रममा पर्छ नि अनि सशङ्कित अलि बढी हुने बानी. हामी त्यही त बच्चादेखि नै हाम्रो हाम्रो डिफेन्स मेकानिजम भन्छ क्या इगो. आज त मैले कुनै क्वेसनै सोध्नु नपर्ने रहेछ, अलरेडी तपाईँहरूको समस्याको समाधानै हुने रहेछ. मेरा क्वेसनहरू थातिरहने चाहिँ ठिक छ, यो हामीसँग लगभग एक घन्टाको समय हुनेछ, यहाँले चाहिँ आफ्नै क्वेसनहरू राख्नु होला ल. ठिक छ, हामीले हाम्रो सोच्ने तरिका कसरी निर्धारण गर्दैछौँ बचपनादेखि, त्यो आधारमा हामी अहिले खुसी हुने या दुखी हुने भन्ने कुरा हुन्छ. अरू कुरा बच्चादेखि हामीलाई थपिँदै गएका बोझहरू, विचारहरू, सोचहरू, अज्ञानताहरू, भ्रमहरू, हरेक कुराले हामीलाई हैरानी गरिरहेको छ. त्यस कारण त्यसलाई कसरी मिलाउने भन्ने कुरा चाहिँ हाम्रो सोच्ने तरिकामा निर्भर गर्छ. सोच्न आएन भने सोच्ने तरिका सिक्नुपर्छ. त्यो छ, म अमेरिकामा छु, मलाई धेरै नै शङ्का लाग्ने गर्छ हरेक कुरा. यो रोग लाग्यो कि त्यो यो रोग लाग्यो कि त्यो रोग लाग्यो कि भनेर सोच्नु पनि एउटा मानसिक समस्या हो. त्यसलाई जनरलाइज एन्जाइटी डिसअर्डर भन्छ. रोग लागेको छ भने डक्टर कहाँ जानु न, उहाँले पत्ता लगाइदिई हाल्नुहुन्छ नि किन टाउको दुखेर. डक्टरकोमा जाने त्यसपछि उहाँले यो रोग लागेको छ भने रोग लागेको छ भनिदिनुहुन्छ, रोग लागेको छैन भने छैन भनिदिनुहुन्छ, फेरि फर्केर हो त्यो डक्टरले राम्रो छ चेक गरेन कि अथवा केही भइ त्यसले जानेन कि अथवा खै त्योभन्दा सिनियरलाई भेट्ने कि मलाई यस्तो भइरहेछ त्यसले किन बुझेन, न मेरो गम्भीर रोग लागेको कारणले मलाई त्यसले झुट बोल्दै हो कि म भित्र क्यान्सरले सकिसकेको होला, उसले नभन्दै होला मरिहाल्छ, अब किन भनिदिनु बिचारालाई भन्नु हो कि भन्ने त्यो अज्ञानताहरूले चाहिँ तपाईँलाई मानसिक समस्या बढ्छ. हजुर, त्यो भएपछि त्यो नसोच्नुहोस्, तपाईँ डक्टरकोमा जानुहोस्, नर्मल मेरो सोचमै डिपेन्ड छ भन्ने कुरा हो नि, मलाई छैन म हुँदैन भन्ने तरिकाको सोच्नु भयो. होइन, अब नसोच्नु भन्न पनि बिचार सक्नुहुन्न, अहिले नसोच्नै सक्नुहुन्न, नसोच्ने तरिका सिक्ने. जस्तै अब कसरी नसोच्ने भन्ने टेक्निक नसिकुन्जेलसम्म उहाँलाई यसरी आउँछ कि त्यो दैनिक जीवनै असर गर्ने आउँछ. जस्तै सो सल्युसन चाहिँ साइको एनालाइसिस भन्ने हुन्छ, युएसतिर पनि गरिरहेको हुन्छन्, त्यो गराइदिने गरेर नजिकै स्वास्थ्य चौकीमा. अर्को भने कग्नेटिभ टेक्निक भन्छ, इन्टरपर्सनल थेरापीहरू भन्छ, रिल्याक्सेसन टेक्निकहरू भन्छ, हिप्नोथेरापीहरू भन्छ. ती थेरापीहरू आफैले सिकेनै हुन्छ, आफैले गुगलमा हान्ने सिक्ने, आफैले अलि ट्यालेन्ट हुनुहुन्छ भने होइन, अलि लटक लटक हुनुहुन्छ, अलि अलि कम बुद्धि भने नजिक तपाईँ त्यहाँ जानै पर्यो है. तपाईँ त्यहाँ गएर चाहिँ हेर्नु होला उमेशजी. हाम्रो अर्को बाबुराम तीर्थजीले के लेख्नुहुन्छ भने, धेरै मान्छे सुतेको बेला बोल्छन्, मलाई केही बेला कोही बेला यतिकै मेरो शरीरमा यति भाइब्रेट हुन्छ, जसले कोही बेला खुट्टा कोही बेला फुल शरीरमा चाहिँ भाइब्रेसन हुन्छ, के भएको भन्दै हुन्छ. त्यो फुरफुर गर्ने समस्या होला. अब डिटेलमा सबै टेस्टहरू गराएर अनि मनको प्रब्लम हो भन्नुहुन्छ भने चाहिँ तपाईँले एकचोटि सम्पर्क गर्दा हुन्छ. म अनलाइन पनि तपाईँहरूलाई सपोर्ट गर्छु, अनलाइन सपोर्ट गर्ने टेक्निकहरू छन्, अनलाइन थेरापी भन्छ त्यो, त्यो पनि छ, नभए नजिकको स्वास्थ्य चौकमा जाने. अर्को मेरो एउटा जटिल समस्या छ, मेरो भाइलाई जस्तो कि हजुरले भन्नुभयो जस्तै होइन मर्छु भन्ने, मर्नु के लेख्नु भएको छ? ओके, उहाँको म्यासेज त गई पो गयो माथि, अब कसरी पो हेर्ने र. सरी, मैले तपाईँको म्यासेज पढ्न सकिनँ है, अब यो काट्यो. आँखा पनि दुख्छ, टाउको दुख्छ, हजुर भन्दै हुनुहुन्छ. जे जे दुख्नेहरू छ, जे जे यो दुखाइ सम्बन्धी अथवा डर सम्बन्धीहरूले चाहिँ सबभन्दा पहिला टेस्टहरू गरेपछि उहाँहरूले छैन भनेपछि अलिकति त विश्वास गर्ने बानी गर्नु पर्यो एउटा. अनि त्यसपछि ल छैन भन्दा पनि मलाई किन आइरहेछ त, ल ओके डक्टरले फाइन केही छैन एकदम ठिक छ, यो विषयमा बढी टेन्सन लिनु पर्दैन भनिसकेपछि पनि किन म बढी जान्ने हुनु पर्यो, अथवा म कतै आत्तिनी समस्याले ग्रसित छु. आफूलाई मानसिक समस्या भएको पनि स्वीकार्नुपर्छ क्या, अनि अलिकति पीडाको हुन्छ होला नि त. मलाई पनि त डिप्रेसन हुनु पाएँ नि त, जो कोहीलाई हुनसक्छ, दिपिकालाई हुनसक्छ, उता दिपिका पादुकोणलाई भएको थियो, बबी देवललाई भइरहेको, डिप्रेसन एन्जाइटी भएको छ धेरैलाई भने म पहिला स्वीकार्नुपर्छ. सानोतिनो पीडाहरू मेरो चाहिँ टाउको दुख्ने अनि आँखा पनि दुख्ने,
यो हाम्रो के लेख्नु भएको छ भने मनमा सबै कुरा छ, थाहा छ, त्यो कुराहरू बाहिर निकाल्नु पर्ने बेला निस्किँदैन, यो कुन रोग हो, के गरे ठिक होला भन्नुभएको छ। होइन, बाहिर निकाल्न सकिँदैन, मनका कुरा बाहिर निकाल्न सकिँदैन, मेरा घटेको घटना कहाँ बाहिर निकाल्न सकिन्छ, मेरा दुःख, मेरा चिन्ता, मेरा डर, मेरा शङ्का, मेरा मलाई मलाई कसैले हेपेको, कसैले मैले नराम्रो गरेको, मेरा गल्तीहरू त्यो बिर्सिन सकिँदैन। त्यो गर्ने भनेको म्यानेजमेन्ट, त्यो मिलाउने विचार व्यवस्थापन गरेपछि हरेक कुराहरू व्यवस्थित हुन्छ। विचार व्यवस्थापन गर्ने टेक्निकहरू छ, जस्तै एउटा टेक्निक कग्निटिभ बिहेभियरल थेरापी भन्छ, त्यो सिबिटी तपाईँहरूले अब यो कन्टै पार्नु सिबिटी भनेर, जतिखेर सिबिटी कण्ठ गरिसकेपछि त्यो विचार, भावना, शारीरिक लक्षण र व्यवहारका अनि रिजल्ट, हरेक सिचुएसनमा के विचार गर्छ त्यो अनुसार भावना आउँछ, त्यसपछि शरीरमा लक्षण आउँछ। सोच आउने नदिन भन्नुभयो, त सोच त आउनु पर्यो नि, नकारात्मक सोच चाहिँ आउन नदिनु पर्यो, होइन अनावश्यक सोच, नकारात्मक र अनावश्यक, अनि राम्रो सोच पनि लिएर आउनु पर्दैन। राम्रो है, म त खत्रै हुन्छु, म यहाँ किन सोचिराख्नु, फेरि त्यो पुरा नहुँदा फेरि यति दुखी हुन्छ नि, त्योभन्दा बढी सोच नकारात्मक। अपेक्षा र अपेक्षा जहिले पनि खराब हुन्छ भनिन्छ, अपेक्षा पुरा हुँदैन, उपेक्षा त गर्ने भएन मान्छे। त्यस कारणले हामीले चाहिँ हामी आनन्दित हुने, हामी आनन्दित हुनुको लागि सबभन्दा पहिला प्रेजेन्टमा बस्ने, सबभन्दा पहिला आफ्नो विचारहरू प्लस पोजिटिभहरू बनाउँदै जाने, नआएको सबभन्दा पहिला त सोच्नै छोड्ने, सोच्न छोड्नको लागि केही गर्नु परेन, रुख हेरेर बस्यो भने त मेरो सोचै आउँदैन नि। के डिप्रेसनसँग कान पनि रिलेटेड हुन्छ, कान चाहिँ म अलिअलि दुख्थ्यो पहिला, अहिले सुन्नै छोडेँ भनेर लेख्दै, होइन अब सुन्नै छोड्यो भने चाहिँ एउटा शारीरिकै समस्या होला, कानै सुन्न छोड्नु, आफै आफै जान्ने भएर त्यतिकै त्यो ठेकेर नबस्नु न, नाकबाट किन रगत बग्छ, प्रायः दुई तिन दिनमा बगिरहन्छ भनेर लेख्दै, तपाईँको प्रेसरको प्रब्लम होला, नात्री फुट्ने समस्या होला, अथवा तपाईँले त्यो नाकको, सबभन्दा पहिला त नाकको धेर कट्याउने बानीले पनि नाक बढी फुट्छ, यहाँ सेन्सिटिभ भाग हुन्छ, यो भाग चाहिँ यसो छुने बित्तिकै संवेदनशील हुन्छ। सुमित्रा बगदासजीले एउटा एक्स्ट्रा क्वेसन लेख्दै हुनुहुन्छ, पिसाब फेर्दाखेरि चाहिँ आँसु आउँछ भनेर लेख्दै हुनुहुन्छ, त्यो हुन्छ त्यस्तो? पिसाब हेर्दा आँसु किन आउँछ? म आफै छक्कै परे, एक्स्ट्रा क्वेशन लाग्यो, पिसाब हेर्दा आँसु आउँछ, अब त्यो एकचोटि कल गर्नु, तपाईँको अरू कारण छन्, पक्कै तपाईँसँग अरू कारणहरू छन्, निन्द्रा आयो नि सपना आउनको कारण, के निन्द्रा आए आयो कि, सपना त आउनु पर्यो नि, सपना त राम्रो कुरा हो, सपनादेखि नडराउनु चाहिँ मुख्य कुरा हो, तर सपना आउँदाखेरि पनि निन्द्रा अपुग भए जस्तो हुन्छ कि? होइन, सबभन्दा बढी सपना यो संसारमै मैले देख्छु जस्तो लाग्छ, मलाई त पूर्ण निन्द्रा लाग्छ, किन थाहा छ? किनभने मेरो आनन्द मन छ भने सपना पनि राम्रो देखिन्छ, आनन्दको सपना देखेपछि त्यो जस्तो त्यो एन्जाइटी, सुत्ने बेलाको बेचैन भन्छ त्यसलाई, सुत्ने बेला बेचैन हुन्छ, सुत्ने बेलामा मन थिरमा छैन, कन्सियस माइन्ड भनेको निन्द्रा पछि चाहिँ अचेतन मन सक्रिय हुन्छ, हाम्रो मन चाहिँ कहिल्यै मर्दैन, मरिदिन्छ मात्रै, त्यो नसोचेका मान्छेहरू कसरी आउँछन्, कहिले नदेखेका कमलोक, कल्पना नगरेका मान्छेहरू, ओ के आउँछ न आउँछ नि, कल्पना गर्दै नगरेको त के, संसारको सबभन्दा अर्कै ग्रह देखाएको थिएँ मैले एक दिन, जुन त्यो ग्रह छँदै छैन, त्यहाँ त पुरै के हो के हो, पुरै स्याउ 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 किरा, तर म इन्जोय, सपनामा इन्जोय गर्ने मान्छे चाहिँ सधैँ खुसी हुन्छ, भूतप्रेतलाई सपनामै, भूतप्रेतलाई जित्न सक्ने बुद्धि लगाइदिनुपर्छ, जस्तै मैले एउटा के बुद्धि लगाइदिन्थे, म रबरले हानेपछि चाहिँ भूतहरू भाग्छ भन्ने मेरो कन्सेप्ट, मेरो कन्सेप्टमा के छ भने मैले चाहिँ ओम हुन्छ नि, ओम उच्चारण गरेँ भने म यो ऐठनबाट नि मुक्त हुन्छु भन्ने हुन्छ, तपाईँलाई पनि मैले मेरो एक्जाम्पल सुनाएँ, मलाई पनि ऐठन हुन्छ र त्यसपछि चाहिँ मलाई सपनामै थाहा हुन्छ मलाई ऐठन हुँदैछ भनेर, अनि त्यसपछि चाहिँ म ओम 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 भन्ने भन्नुपर्छ भन्ने हुन्छ, पाँचचोटि भने चाहिँ च्याट्टै छोड्छ कि, तपाईँले पनि यो टेक्निक चाहिँ लगाउन सक्नुहुन्छ, यसले 100% काम गर्छ मलाई त्यस्तो, त्यो पनि हो। अर्को कुरा भनेको आफैले बुद्धि लगाउने कि सपना व्यवस्थित गर्न के गर्ने भनेर, सपना म खत्रै हो भनेपछि त प्रत्यक्ष हामी दिउँसो अवस्थामा पनि हाम्रो हरेक कुराहरूलाई मिलाउन सक्ने मान्छेले सपना पनि एकदम राम्रोसँग मिलाउन सकिरहन्छ आफ्नो सपना। रिस उठ्छ, रिस धेरै उठ्नु भनेको चाहिँ अत्याधिक उठ्नु चाहिँ मानसिक समस्या नै हो, तर रिस व्यवस्थापन गर्ने टेक्निकहरू छन्, जस्तै म किन रिसाउँछु, म रिस, मेरो रिसको मुख्य जड के हो त, मैले भने जस्तो नभएर रिसाएको हो कि, मैले जानेको चाहिँ तपाईँलाई रिस उठ्यो भने एउटा ठुलो एउटा बेलुनमा भर्नुहोस् अथवा के एउटा चिज राख्नुहोस् अनि त्यहाँ एउटा घोप्ने लिएर जानुहोस् र ग्याम के ग्याम होइन त्यो चक्कुले हानेको हानेकै गर्नुहोस् एक सयचोटि हान्नुहोस् आफैले हाँस उठ्न थाल्छ जस्तो लाग्यो, हानेको छ हानेको छ क्या, ऐना हेरेर हान्नुहोस् के त्यो भने त्यसै हाँस उठ्छ तपाईँलाई एटिच्युड देखेर है। सबभन्दा पहिला मलाई किन रिस उठ्छ भन्ने कुरा हुन्छ, रिस नितान्त विचारका कारणले उठ्छ, मेरो सोच्ने तरिकामा गडबडी हुन थालेपछि मलाई रिस उठ्छ, नत्र त्यति सामान्य कुरामा रिसाउने हो भने त यो दुनियाँका सबै रिसाउनु पर्यो नि त्यति सामान्य कुरामा,
हजुर यो कति घन्टा सुत्नु पर्छ भन्छ नर्मल मान्छेले 8 घन्टा सुत्नु पर्छ है साथी मैले पनि जानेको कुरा हो यो चाहिँ हैन अब 8 घण्टै मात्रै भन्नु पर्ने अब 5-6 घण्टा सुत्दा हुन्छ जस पूर्ण निन्द्राको लागि केडाहरुले 8 घण्टा काम गर्नेहरुले केडाहरुले अलि आराम बढी चाहिन्छ त्यही त कम सुते हुन्छ 7-6 घण्टा सुत्दा पनि पुग्यो तर 8 घण्टा सुत्दा चाहिँ तर निन्द्रै गायब बनाएर कामै मात्र केन्द्रित भयो भने तपाईँलाई पनि पछि गएर समस्या हुन्छ समस्या भइहाल्छ अनि राति स्लिपिङ भएको बेलामा बोल्छु के गर्नु होला हो भनेर लेखिदिनुहुन्छ अब राति अब बोल्ने धेरै कारणहरू छन् क्या तपाईँमा भइरहेका कुराहरू व्यतीत भइरहेछ गाह्रो भइरहेछ जिन्दगी असहज भइरहेछ भने पनि मान्छे बोल्छ अरू कुरा आफ्नो इच्छा आकाङ्क्षा रहर चाहना पुरा भएन र पनि मान्छे राति बोल्छ अनि अर्को कुरा बानी छ भने पनि बोल्छ अथवा कुरा आफूलाई चित्त बुझिरहेको छैन भने पनि बोल्छ धेरै कारण हाम्रो एकजना हजुरबुवा हुनुहुन्छ उहाँ चाहिँ दिनभरि जे जे काम गर्नुहुन्छ कसलाई पैसा दिनुभयो कहाँ राख्नुभएको छ सबै बेलुका बताउनुहुन्छ त्यो चाहिँ के हो त्यस्तै होइन उहाँ अनकन्सियस माइन्ड चलिरहेको हुन्छ क्या अनकन्सियस माइन्ड त जतिखेर चलिरहेको हुन्छ राति चलिरहेको हुन्छ दिउँसो चलिरहेको हुन्छ बिहान बेलुका भनेको मतलब बेलुका पनि त्यो अनकन्सियस माइन्ड चलेको कारणले बोलेको तर त्यसलाई व्यवस्थित गर्ने भनेको चाहिँ प्र्याक्टिस गर्नु अर्को छ दिदी होइन यहाँ एउटा मेसेज आएको थियो एकजना मगर समथिङले लेख्नु भएको थियो मैले अघिदेखि हेरिरहेको थिएँ मलाई चाहिँ के हुन्छ भन्नुभएको थियो भने सास रोकेला जस्तो हुन्छ होइन अनि चाहिँ प्रेसर पनि लो छ हृदयघात होला भएर मर्छु कि जस्तो हुन्छ के हो भनेर सोध्नु प्रेसर लो भएपछि त हृदयघात हुँदैन प्रेसर हाई हुनु पर्यो हृदयघात हुनलाई प्रेसर लो भने प्रेसर लो भएर चाहिँ केही हुनसक्छ तर सासै रोकिन्छ भनेपछि कि ग्यास्ट्राइटिक हुनु पर्यो तपाईँलाई किनभने तपाईँलाई एन्जाइटी प्रब्लम हुनु पर्यो एन्जाइटी प्रब्लम भयो भने सास रोकिन्छ बेचैन एन्जाइटी प्रब्लम कम गर्नको लागि केही मेडिसिनहरू युज गर्नु किनभने साइकोलोजिकल सपोर्ट गर्नु तपाईँको सासहरू रोकिन हटिहाल्छ केला र पैताला एकदमै धेरै चिलाउँछ कहिले काहीँ भन्दैन चाहिँ के छ अब त्यो त फिसियनलाई थाहा हुन्छ कि हत्केला पैतालाहरू किन चिलाउँछ भन्ने प्रश्न पनि दिँदैनन् भन्दै हुन्छ के थियो त्यो यो माथि गइहाल्छ के फेरि एकचोटि लेख्नु होला जसले तपाईँलाई गाली गर्नुभयो है होइन माथि गइहाल्छ एकदमै गाह्रो छ भने तपाईँले मेसेज गर्दा पनि हुन्छ यसमा अथवा मेरो पेज पनि पेज पनि छ त्यो बासु आचार्य टाइप गर्नु त्यहाँ आएर मेसेज गर्नु अथवा कुनै माध्यमबाट मैले फेरि संसारभरि एउटा नम्बर क्वेसन धेरै आइरहेछ साथी त्यही भएर मलाई अलिकति गाह्रो भयो है हजुर के लेख्नु भएको छ मलेसिया डाक्टर साहब मलेसियादेखि साँझ हुँदै जाँदा टाउको दुख्दै जान्छ भनेर लेख्नु भएको छ अब अरू मेसेज हेर्ने पाएन होइन के चाहिँ हुन्छ भने अति गाह्रो छ भने तपाईँले अब यो पेजमा पनि मेसेज गरिदिँदा हुन्छ होइन त्यो मेसेजहरू हामी अहिले एकछिनपछि पढ्छौँ एकदमै असहज छ भने तपाईँहरू पनि त लागि पर्नु पर्यो नि इनबक्स पनि गर्नुहुन्छ तपाईँहरू अत्याधिक गाह्रो छ भने आफू लागि पर्नु पर्दैन आफू मनोपीडा समाधान गर्न नलागेर नि त पीडितहरू बढी भइरहेछ त्यस कारणले त्यो गर्दा हुन्छ अनि नभए मैले अहिले आत्महत्याको विरुद्धको लागि भनेर संसारभरि एउटा नम्बर छोडेको छु 98511773 अब एन्जाइटी ग्यास्ट्राइटिक बढी बिहान तपाईँलाई छातीमा गाह्रो हुन्छ भने एकचोटि ग्यास्ट्रिकको पनि समस्या हुन्छ यो चाहिँ मलाई पनि भएको थियो है तपाईँले ग्यास्ट्रिकको दबाई बिहानै खानुभयो भने अथवा इनो भन्ने हुन्छ त्यो पनि निकै धेरै लाभदायक हुन्छ है मैले कुनै विज्ञापन गरेँ होइन तर यसले राम्रै साँच्चीकै काम गर्छ ग्यास्ट्रिकको दबाई खाएर चाहिँ एक गिलास मन तातो नुन पानी कागती यहाँले एक गिलास खाएर अनि हल्का भोजन गर्दाखेरि तपाईँको त्यो समस्या ठिक हुन्छ जस्तो लाग्छ मलाई टाउको धेरै दुख्छ भनेर लेख्दै हुन्छ रिस उठ्दाखेरि अब यो यो अब यो क्वेसन हेर्दै भए होइन त्यो अति बढी क्वेसनहरू भयो हामीलाई यो यो आन्सर मलाई एकजनाले चाहिँ लेख्दै हुनुहुन्छ मलाई चाहिँ सुतेर उठिसकेपछि निन्द्रा लाग्दैन केही गरी पनि भन्दै हुनुहुन्छ अब एकचोटि बिचमा बिउजेपछि निन्द्रा नलाग्ने भनेपछि बुझ्नुहोस् कि तपाईँले अब मलाई निन्द्रा लाग्दैन होला भनेर सोच्नुहुन्छ अरू कुरा तपाईँलाई दिउँसोका हिजोका अस्तिका र कसले दुःख दिइरहेको छ त्यसै कुराहरू बढी याद आइरहन्छ अथवा तपाईँलाई सोच स्टप गर्दै निन्द्राको त्यो मजा लिनलाई सुरुवाती गर्नलाई गाह्रो परिरहन्छ लेखिदिन्छ आइएम फ्रम क्यानाडा आई हेभ आइज बल हेडेज एन्ड आइज आर रेड इट्स फ्रम प्रेसर भनेर लेखिदिनुहुन्छ अरू के लेख्नु भएको थियो पनि होइन एक्चुली मैले भनिनँ सबै जति आफूलाई शङ्का लाग्ने विषय छन् भने केही गर्नु परेन एउटा राम्रो यो विषयको ज्ञाता डक्टरसँग जाने लाग्छ भने जाने गइसकेपछि उहाँले के भन्नुहुन्छ त्यो कुरालाई चाहिँ मनन गर्ने त्यो कुरालाई मनन गरिसकेपछि अलिकति
आफूले मनन गरेपछि आफ्नो श्रीमती हुनुहुन्छ, श्रीमतीलाई नि सुनाउनुहोस् नानी मलाई यस्तो भनिरहेछ नि म के गरौँ, पेटहरू दुख्ने समस्या जुन भन्नुभएको छ यो पनि डक्टरलाई पनि देखाउनु पर्छ जस्तो लाग्यो मलाई। पेट पनि अब एन्जाइटीको कारणमा पनि पेट हुन्छ होइन, पेट दुख्ने राख्ने हुन्छ, मन डराउँछ, हात काम छ, हात खुट्टा काम छ भनेर लेख्दै हुनुहुन्छ सानो गल्तीमा पनि भन्दै हुन्छ, यो पनि केही मानसिक समस्या? अब गल्तीमा डराइराख्नु पनि जरुरी छैन, मान्छेको हत्याई त गराए होइन, हत्या गर्ने त डराइरह हुँदैनन् होइन, भने हामी किन शान्तिनु गल्तीमा डराउनु, मान्छेले के भन्ला भनेर किन सोच्नु? यौन रोग लागेको छ भने त तपाईँले डक्टरलाई पनि देखाउनु पर्यो नि, डक्टरलाई देखाउनु पर्यो होइन, त्यो लागि यौन रोग लागेको छ कि भनेर शङ्का गर्नु पनि शङ्का चाहिँ होइन, लागेको छ भने चाहिँ यहाँले चाहिँ राम्रो हुन्छ है। प्रजिताजीलाई सधैँ ड्रिममा देख्छु, के गर्नु होला भन्नुहुन्छ, समस्याको समाधान छ? होइन होइन, जस्ट जोकिङ, रमाइलो गरेको। सपना देख्दा राम्रो हुन्छ तर बिहान उठ्दा टाउको दुख्छ दिनभरि नै मलाई भन्दै हुनुहुन्छ अर्कोले है। सबभन्दा पहिला यो असहज हुन्छ, अशान्ति हुन्छ, मजा आउँदैन, गाह्रो हुन्छ भने तपाईँहरू जहिले रिल्याक्स थेरापी गर्नुहोस्। रिल्याक्स थेरापी जहिले अब गुगलमा रिल्याक्स थेरापी भनेर सर्च गरिनुहुन्छ अथवा युट्युबमा गएर बासुवाचार्य टाइप गरेर रिल्याक्स थेरापी दुइटा छ मेरो, त्यो हेर्दा नि हुन्छ अथवा आफूलाई मनपर्ने रिल्याक्स थेरापीहरू गर्दा नि हुन्छ। तपाईँले आनन्दित हुनु चाहिँ सबभन्दा ठुलो कुरो, तपाईँले यो चाहिँ नबुझ्नुहोस् कि एउटै क्वेसनको एन्सर एउटै ट्वाक यसरी उही भनेर दिनु मिल्दैन, किनभने तपाईँको मन त पहिला पढ्नुपर्छ, मन सम्पूर्ण मनका पक्षहरूलाई एनालाइसिस गर्नुपर्छ, तपाईँ किन यस्तो सोचिराख्नु भएको छ, किन गाह्रो छ, किन मजा आइरहेको छैन, किन तपाईँलाई छटपटी छ भन्ने कुरा स्टडी गर्नुपर्छ। तपाईँको पुरै एनालाइसिस गरिसकेपछि अनि समस्याका समाधानहरू चाहिँ निकाल्नु। एकजना साथीले के लेख्दै हुन्छ भने म गल्ती गर्छु, समस्याहरू हुन्छ अनि पछि चाहिँ म पछुताउँछु भन्दै हुनुहुन्छ। जब मैले चाहिँ हिजो डाक्टर साहबबाट के सिकेँ भने, जब तपाईँले गल्ती गर्नुहुन्छ, गल्ती गरिसकेपछि के कारण गल्ती भयो, गल्ती के ल्याएर त्यसलाई तुरन्त समाधान गर्न सकिन्छ। मैले यो ठाउँमा फलानुसँग मैले आज धेरै साह्रो बोले, जाने माफी मागिहाल्ने, तपाईँले जे काम गर्नुभयो त्यो गरिहाल्ने, सुधार्न सक्नेलाई सुधारिहाल्ने, सुध्रिन अर्को कुरा गल्ती गरेपछि सिक्नु पनि त भएको छ नि, गल्तीले जहिले पनि सिकाउँछ, गल्तीले दुःख नमान्नु। एउटा कुरा याद गर्नुहोस्, तपाईँले गल्ती गर्नु भएको छैन, तपाईँको कसैले खुट्टा तान्दै छैन, कोही तपाईँसँग रिसाएको छैन, समाजमा तपाईँको बारेमा कुरा काटेको छैन भने सम्झनुहोस् तपाईँ स्थिर बस्नु भएको छ, तपाईँको जिन्दगीमा कहिले प्रगति हुँदैन जस्तो लाग्छ मलाई होइन। त्यस कारणले गल्तीलाई चाहिँ दोहोऱ्याउन कम गर्ने, दोहोरिन्छ भने नि तेह्राउन कम गर्ने। ओके, हामी समग्रमा भन्नुपर्दा यसको समाधान अथवा मानसिक यो सोच हुन्छ, सोचलाई आउन नदिन के कुराहरू गर्न सक्छ यतातिर? सोचलाई आउन नदिने सबभन्दा पहिला त प्रिजनमा बस्ने, जतिखेरै प्रिजन, अहिले मैले भन्न म मेरो ऋण सोचेर बसेर भयो त्यतिखेर, यतिखेर प्रोग्राम गरिरहेको छु, हिजो पनि हजुरलाई भने जस्तै होइन, जस्तै अब छोराछोरी मर्लान भन्ने सोच, मर्लान कि बुवामा, बुवा मर्नु भने के होला होइन, मेरो श्रीमान बित्नु भने के होला, मेरो श्रीमान आउनु भएन भने के होला, आजभन्दा भोलिको भोलिदेखिको पछिको कुराहरू टाउको दुखाएर बस्ने होइन, जे होला फेस गर्नै पर्छ, जे होला त्यो त्यसलाई मनन र महसुस गर्नै पर्छ, अथवा पीडा भने पीडित हुनै पर्छ, अथवा रमाइलो भने रमाइलो फेस गर्नै पर्छ, अहिलेदेखि के होला र कसो होला भनेर टाउको दुखाउनु पर्दैन, उसले नै फेस गर्यो भने तपाईँलाई नै फेस गर्नुहुन्छ, उसले पनि त यो दुनियाँमा तपाईँलाई मात्रै घट्ने घट्ने होइन, केही कुरा पनि उस अरूलाई नै घट्छन्, अरूले नि त फेस गर्छन् भने मैले नि त सक्छु होला भन्ने एउटा चाहियो। अर्को कुरा भने काम गर्दाखेरि केही समस्या हुन्छ त्यस्तो, सास रोकिने समस्या हुन्छ, एसीमा बस्दा हुन्छ, चिसोसँगको प्रब्लम, अब त्यो केही प्रब्लम हो, तर सास रोकिन सक्छ भन्ने बित्तिकै बुझ्नुहोस् कि तपाईँलाई दम प्रब्लम छ, त्यो त छैन, यो जेनेरेसनलाई दम हुनेवाला छैन, किनभने यहाँ त युवै बढी देखिरहेको छु, कि तपाईँलाई एन्जाइटी छ कि ग्यास्ट्राइटिक छ, त्यस कारणले के बुझ्नु पर्यो भने पहिला के भएको हो भन्ने पहिचान गर्नु। दोस्रो कुरा, धेरै प्लानिङहरू गरेर बस्नु हुँदैन, धेरै अब के न थियो नि जसरी प्लानिङ गर्न बन्द गरिदिनु पर्यो, अर्को कुरो कम्पेयर गर्न भन्दिन गर्नु, सबभन्दा पीडा त कम्पेयर गर्ने, इन्टरनेटले धेरै डिप्रेसन गराएको छ अहिले, डिप्रेस बढाएको छ, बढाएको छ, किनभने कम्पेयर गर्छ नि त एकदमै बढी, साथी मेरो साथी त्यहाँ पुगिसक्यो म यहाँ छु, त्यसले राम्रो राम्रो फोटो पोस्ट गर्यो भनेर डिप्रेस भएर आएको थियो, अरे त्यो स्वयं त्यही डिप्रेस भइरहेको हुन्छ है, अर्काको देशमा गएर होइन, आफू त्यसलाई देखेर डिप्रेस भइरहेको हुन्छ, अर्काको देशमा सुख छैन नि। अर्को अर्को कुरा भनेको मानसिक स्वास्थ्यको विषयमा क्लियरली जानकारी लिने, के प्रब्लम के हो, कसरी हुन्छ र यसको समाधानहरू के भने त्यसले नि मनोपीडा कम गर्छ, मुखबाट एकदम फोहोर पदार्थ आइराख्ने, त्यस्तो फोहोर पदार्थ भने के फेरि त्यही त पदार्थ जस्तो आउँछ, खाना खाएपछि धेरै खकार आउँछ, धेरै तपाईँ धेरै खुवाका खुकु गर्न पनि बन्द गर्नु पर्यो, केही अड्किया छ कि जस्तो लाग्ने हो त्यो भनेको नै एउटा समस्या हो, त्यो त्यो बन्द गरिदिनु, अड्किया छ भने त हाम्रो सोचपुर त हाम्रो हाम्रो ठिक छ भन्नु, सोचपुर त हाम्रो खकार निकाल्ने या बन्द गर्ने काम यसले गर्छ, हामीले धेरै टाउको दुखाउने होइन, तर हामीले चाहिँ होइन ओहो अड्क्यो क्या आउँ गर्न थाल्यो भने त्यसले एन्जाइटी बढाउँछ। ओके, हाम्रो एउटा साथीले चाहिँ के लेख्दै हुन्छ, कसैले मेरो बारेमा कुरा काट्दैछन् कि जस्तो लागिरहेछ, यो शङ्का भयो है,
कुरा काट्दैछन् होइन, मेरो बारेमा राम्रो मान्छेले मेरो कुरा काटेको छैनन्। मैले अस्ति एउटा कहानी सुनाएको थिएँ, मलाई यहाँ जोड्न मन लाग्यो है। अब जस्तै एउटा मान्छेले राम्रो मान्छेलाई कुरा काट्न थाल्छन्, कुरा काटेको सुनेपछि उसलाई टेन्सन हुन्छ। एउटा पण्डित कहाँ जान्छ, उसले चाहिँ भ्यागुत्ता राति कराएको छ, यसलाई उठाएर लगिदिए अनि समस्या समाधान गरिदिन्छु भन्छ। अनि हजारौंको संख्यामा भ्यागुत्ताको आवाज सुन्छ, भोलिपल्ट जाल हाल्दाखेरि 40-50 भ्यागुत्ता हुन्छ। तपाईँलाई कुरा काट्ने जम्मा 30 हुन्छन्, करोडौं अरबौं छन् यो संसारमा, 30 कुरालाई लिएर किन टाउको दुखाउने? होइन, फेरि कुरा नकाटे त तपाईँको प्रगति पनि हुँदैन। के चाहिँ मलाई माया गर्नेले मेरो कुरा काट्दैनन्, म सडकमा आए पनि काट्दैनन्। मलाई माया नगर्ने अथवा मलाई अलि इन्सल्ट गर्ने, म यहाँ देशको राष्ट्रपति भयो भने मेरो कुरा काटेर आउँछन्। एसएमएस तल झार्न मिलेन साथी, त्यही भएर मलाई गाह्रो भयो। अनि अर्को कुरा भनेको, सबभन्दा बढी कुरा काट्नेको त सबभन्दा बढी प्रगति छ फेरि, त्यो त त्यही हो स्योर। प्रचण्ड ओली हाम्रो के भन्छ, उनीहरूको कुरा कसरी काट्छन्? कुरा काटे भनेर टाउको दुखाएको विषय बनाउने होइन कि, कुरा काटे पनि म त मै हुँ, म मजाको हुँ, म खत्रै हुँ, म जसरी पनि मिलाउँछु मेरो जिन्दगी। सास फेर्न गाह्रो हुन्छ भनेर धेरै समस्या लेखिरहनु भएको छ, मैले बुझिसकेँ तपाईँले अब प्रोग्राम पुरा हेर्नु भएको छैन कि। तपाईँलाई ग्यास्ट्रिकको कारणले सास फेर्न गाह्रो हुन्छ कि दमको कारणले गाह्रो हुन्छ? यदि तपाईँलाई दम छैन, ग्यास्ट्रिक छैन भने पहिला दमको छ कि औषधि गर्नुहोस् अनि ग्यास्ट्रिकको औषधि गर्नुहोस्, र त्यो दुइटै छैन भने चाहिँ एन्जाइटिक प्रब्लम हुन्छ, जुन तपाईँले चाहिँ के भन्ने शब्दलाई मलाई सास फेर्न गाह्रो भयो कि यसो गरी, फेरि के हुन्छ भने अझ मस्तिष्कमा त्यो सेरोटोनिन घटिसकेपछि त कन्फर्मै हो अब गाह्रो हुन्छ भनिन्छ, तर त्यो सबै भ्रम हो। त्यो सेरोटोनिन बढाउन चाहिँ के, बढाउनको लागि चाहिँ अब मेडिसिन प्रयोग गर्नु पर्यो अथवा राम्रो सोच्न थाल्नु पर्यो। तपाईँलाई त्यस्तो खालको मानसिक, जुन डाक्टर साहबले भनिरहनु भएको छ त्यस्तो समस्या छ भने तपाईँको छेउछाउमा पनि यो मानसिक परामर्श हुन्छ, धेरै टाढा विदेशमा हुनुहुन्छ भने त होइन, र चाहिँ न्याय हुनुहुन्छ भने, म डाक्टर साहबको ठेगाना यहाँलाई छोड्छु, काठमाडौँमा यहाँले हुनुहुन्छ भने चाहिँ त्यहाँबाट सम्पर्क गर्न सक्नुहुन्छ। त्यो छ, अब मुख्य कुरा चाहिँ हामीले मानसिक समस्याको विषयमा क्लियरली बुझ्ने, मलाई त मलाई जरुरी छैन भनेर मानसिक समस्याको विषयमा स्टडी गर्न बन्द गर्नु भएन। अब भोलि छोरालाई हुनसक्छ, भोलि मम्मीलाई हुनसक्छ, भोलि उसलाई हुनसक्छ, पठाएको प्रश्नलाई एकजना साथीले गर्लफ्रेन्डको हिजोको कुरा भयो क्या, जस्तै के लेख्नु भएको छ नि, एउटीलाई मन पराउँछु उसलाई चाहिँ घरि खुसी हुन्छ, घरि हुँदिन भन्ने तरिकाको कुरा गर्दै हुन्छ, यो हिजोको प्रसङ्ग निकाल्नु त यो अफेयरको कुरा। सबभन्दा पहिला कुरा, तपाईँ हामी पीडित भएको ऊ बेलादेखि, भगवान्का पालादेखि अहिलेसम्म यही प्रेम प्रसङ्गले पीडित छन् मान्छे धेरै। प्रेम भन्ने कुरा राम्रोसँग कहिले बुझ्न सकेन, के हो प्रेम, माया मात्रै लाएर आउँछ, कस्तो सम्झ्यो कि मुटु ढुक ढुक हुन्छ अथवा चिसो भएर आउँछ। सबभन्दा पहिला के बुझ्नुपर्छ भने, तपाईँले प्रेम गर्नु भनेको किन, तपाईँलाई किन आनन्द आउँछ त उसलाई सम्झिँदा, तपाईँ किन मजा लिइराख्नु भएको छ त तपाईँको गर्लफ्रेन्ड या तपाईँको श्रीमतीलाई, र श्रीमतीको हकमा त अब हामीले उसले हामीलाई पाए, हामी एक भइसक्यौँ, तर विशेष गरी यहाँ पीडितहरू चाहिँ गर्लफ्रेन्ड या बोयफ्रेन्डको केसमा पीडितहरू छन् अथवा हामीले अफेयरको केसमा पीडित छन्। सबभन्दा पहिला यो अफेयरको चक्करमा बढी नलाग्नु, यो जरुरी छैन। यो तपाईँहरू, मैले हिजो पनि भने, तपाईँको गर्लफ्रेन्डसँग तपाईँको बिहे हुने सम्भावना एकदमै कम छ, अन्त किन टाउको दुखाएर बस्नुहुन्छ? 5% तपाईँहरू सबै यहाँका विवाहित पुरुषहरूले आफ्नो गर्लफ्रेन्ड र विवाहित महिलाले आफ्नो बोयफ्रेन्डलाई त बिहे गरे होइन नि, सब यो संस्कारमा अझै परिष्कृत भइसकेको हुँदैन। पश्चिमा मुलुकको जस्तो है, अहिले 3-4 डिभोर्स गर्ने, 5 डिभोर्स गर्ने केसहरू होइनन्। सो हाम्रो जिन्दगी अलि अर्कै तरिकाले, हामी अलि आध्यात्मिक तरिकाले, अलि हामी अलिक खुसीको तरिकाले बाँच्न मन छ भने, सबभन्दा पहिले यो अफेयरको चक्कर कम गर्नु, चक्करै छ भने पनि त्यो त्यति डिपली नजानु। किन नजानु भने, तपाईँको त्यति डिपली गइसकेपछि तपाईँ पीडित हुनुहुन्छ, किन ऊबाट आश्रित हुनुहुन्छ, ऊ नभई हुँदैन, उसका मिठो मुस्कान नभई हुँदैन, उसको उसलाई देख्न पाएन भने निन्द्रै लाग्दैन। त्यो एउटा स्वभाव हो पुरुषको, विशेष महिलाको पनि। त्यस कारणले अहिले चाहिँ के गर्नु भने, यो नितान्त एक आनन्दको लागि, केही समयको खुसीको लागि र एकछिन गफको लागि, यसो टाइम पासको लागि गर्दा राम्रो हुन्छ। यदि मनमा शान्ति चाहिएको छ, होइन म थ्याङ्न सक्छु, म यो अफेयर पीडित यो केस के भन्छ, यो ब्रेकअप भए पनि म मिलाउन सक्छु भन्ने क्षमता छ भने त त्यो तपाईँहरूको कुरा, तर होइन दिन रात सलक सुलुकै सिद्धिएर मात्रै बस्छ भने त्यसले अफेयरको चक्कर नगर्नु, आफ्नो दैनिक काम र आफ्नो स्टडीलाई फोकस गर्नु। होइन पछि पीडितै हुन मन छ भने त त्यो तपाईँले गरेको पनि ठिकै छ, तर त्यो गलत हो। हजुर, धेरै दाँत किट्ने समस्या पनि भन्नुभएको छ राति, यो त मानसिक समस्या पर्छ। होइन, दाँत किट्ने अनकन्सियस माइन्डमा पनि दाँत किट्ने बढेको हुन्छ, विशेष गरी अब तपाईँहरू कसरी सोच्नुहुन्छ जिन्दगीलाई भन्ने आधारमा तपाईँको सपना या विपना निर्धारण गर्छ क्या। 3-4 सुत्ता पनि निन्द्रा पुसै पुग्दैन भन्ने हुन्छ, अब त्यो त कहाँ पुग्छ त नि, त्यो गलतै हो नि। धेरै तपाईँ अहिले पैसा कमाउनुतिर धेरै टाउको नदुखाउनु न,
घरमा गनगन गर्छ भने बुढी मेरो जिन्दगी पछि त गाह्रो होला नि हो, मलाई धेरै प्रेसर नदिनु। धेरैजना साथीहरूले यो क्वेसनहरू ल्याउनु भयो होइन, शीघ्र स्खलन हुन्छ भइरहेछ यो भन्नु। शीघ्र स्खलन पनि एउटा एन्जाइटीको कारणले हुन्छ नि, डिप्रेसनको कारणले पनि हुन्छ। अर्को कुरा भनेको तपाईँले यो विषयमा छुट्टै एक दिन गरौँला हामी। मुख्य कुरा भनेको चाहिँ तपाईँ त्यो विषयमा, त्यो यौनको विषयमा कतिको जागरुक हुनुहुन्छ, कतिको कसरी मिलाउन सक्नुहुन्छ आफ्नो जिन्दगीलाई, आफ्नो लाइफ पार्टनरलाई, आफ्नो न तपाईँहरू यो अब फेरि विवाहितको हो कि अविवाहितको हो केसमा हुन्छ, डराउने खाले केटो हो कि नडराउने खाले केटो, सबै यसको लागि चाहिँ व्यक्तिगत भेटघाट गर्नु। अर्जुन उनाबजीको अहिले मैले म्यासेज भेटेँ तर तपाईँले यहाँ क्वेसन लेख्नु भएको छैन है, अब भयो, धन्यवाद छ यहाँहरू सम्पूर्णलाई होइन। राति झसङ झसङ भइरहेको छु भन्ने के समस्या हुन्छ? त्यही हो, त्यो झस्किने समस्या, निन्द्रामा झस्किने पनि एउटा प्रब्लम हो। ओके, सास गनाउने समस्या भन्दै हुनुहुन्छ। कुरा काटेको ओके काट्यो र कुरा अलि काट्यो। पिनासको उपचार, पिनासको उपचारको बारेमा हामीलाई त्यति ज्ञानै हुँदैन। नाक बन्द भइराख्ने समस्या हुनुभएको छ, यो चाहिँ तपाईँलाई साइनसको कारण पनि हुन्छ होइन, अब रुगा लाग्ने समस्या पनि हुन्छ, ग्यास्ट्रिकले पनि नाक कहिले काहीँ बन्द गराउँछ। साह्रै राम्रो लाग्यो। अहिले हाम्रो देश नेपालमा धेरै जसो मानिसहरूलाई आफ्नो शरीरमा सानो सानो गाँठा आउने गर्छ भनेर चाहिँ यो गाँठाको समस्या पनि, गाँठाको समस्या तपाईँ उहाँ त्यही सम्बन्धी विशेषज्ञकोमा जानुपर्छ। हजुर, अब धेरैले एन्सर आएन भने चाहिँ मलाई यो कोल्ड ड्रिङ्क्स खायो कि घाँटी दुखिरहन्छ। कोल्ड ड्रिङ्क्स त सबभन्दा पहिला बन्दै गरिदिनु, नखानु कोल्ड ड्रिङ्क्स, खानु त सबैभन्दा गलत चिज युज गर्नुहुन्छ अनि भन्नुहुन्छ कि मजा आएन, त्यो गाह्रो हो, त्यो गलत हो। यो डाक्टर साहब नाकको पाल, एउटा नाकको पाल सधैँ बन्द हुन्छ भन्नुभएको थियो, त्यो नाकमा मासु पलाएको पनि हुन सक्छ, त्यो केही हुन सक्छ, त्यही त केही शङ्का लाग्छ भने नजिकको स्वास्थ्य चौकीमा गइहाल्नु न। हजुर, हाम्रो समटाइम्स मा हेड पेन भनेर लेख्नु भएको छ, अघि पनि हामीले कुरा गऱ्यौँ है। मोटो पनि घटाउन अब एक्सरसाइज चाहियो, अरू केही उपाय छैन, खाना घटाउने, एक्सरसाइज गर्ने, साह्रै खोकी लाग्छ भनेर लेख्नु भएको छ। अब यस पनि के भनेर, यो चाहिँ मेरो पनि प्रब्लम थियो होइन, यो एलर्जीको समस्याको कारण पनि हुन्छ। अब यो यहाँ चाहिँ हामी विशेष गरी अब शारीरिक समस्याको विषयमा चाहिँ अलिक कम नै बहस गरौँ, किनभने अब मनको विषयमा, मानसिक समस्याको विषयमा पोल्छ भन्नुभएको छ, पिसाबमा इन्फेक्सन भएर हुन सक्छ। भेषराज तामाङले बुझ्नुभयो, तपाईँ तपाईँको मुटु ढुकढुक हुन्छ भन्नु नै सबभन्दा पहिला त तपाईँले गलत बुझ्या हो, मुटु त यो दुनियाँको ढुकढुक, संसारको मृत्यु हुने दिनसम्म ढुकढुक हुने नै मुटु हो, त्यस कारणले मुटु ढुकढुक हुन्छ होइन कि मुटु ढुकढुक गएको तपाईँलाई थाहा हुन्छ, तपाईँ आत्तेको बेलामा थाहा भएको कुरा हो, अथवा यो ढुकढुकलाई बढी लिएको कुरामा मेरो किन ढुकढुक गरेर, ओहो एउटा मेरो त्यो युट्युब भिडियो हेर्नु, एउटाले भन्दै थियो अरूको त अर्कै तरिकाले ढुकढुक हुन्छ, मेरो त अर्कै तरिकाले ढुकढुक हुन्छ भन्ने कुराहरू हुन्छ, यो सबै यो विषयमा धेरै आत्तिन बन्द गरिदिनु। अब यसो हुन्छ, कोटेश्वरमा कहिले आउनुहुन्छ? ए कोटेश्वरमा अब हामी 28 गते आउँछौँ, लगभग 28 गते अब क्लिनिकमा, काठमाडौँ क्लिनिकमा सुरु हुन्छ, मटाउनुको लागि के गर्नु कस्तो विचार, सिधा कुरा बिहे भइरहेको छैन भन्दै हुनुहुन्छ, के गर्नु होला हजुर भन्नुहुन्छ, केटी खोज्नुहोस् एउटा। नमस्ते, ज्ञान तपाईँलाई धेरै दिनुभयो भन्दा पनि तपाईँलाई ज्ञान लिएकै छैन, तपाईँले ज्ञान यति लिनुहोस् कि तपाईँ आफै आफ्नो मनको पीडाहरू समाधान गर्ने बन्नुहोस्। हामी पढिरहेको छौँ, यति धेरै कमेन्ट आइरहेको छ, हामीलाई गाह्रो भइरहेछ साथी, नरिसाउनुहोस् न त्यसरी। डाक्टर साहबको नाम बासु आचार्य हो, मनोविद, यहाँले फेसबुकमा पनि सर्च गर्न सक्नुहुन्छ। पिसाबमा इन्फेक्सनको कारणले हुन्छ है, पिसाबमा युरिन, तपाईँले 100% औषधि लिनुपर्छ, यदि तपाईँलाई एकदमै धेरै युरिनमा पेन हुन्छ भने, अझ तपाईँको रेड टाइपको ब्लड गयो भने, पिसाब युरिन गयो भने त एकदम धेरै डेन्जर हुन्छ। मैले पनि अलिकति हेल्थको बारेमा स्टडी गरेकोले यहाँलाई थोरै जानकारी गराएको, र यसको औषधि खानु भएन भने यसले मृगौलामा असर गर्न सक्छ, तपाईँले चाँडो चाहिँ यो गर्नु होला है, पिसाब पोल्नु राम्रो होइन, मलाई नुहाउने बित्तिकै पिसाब लाग्छ। ओके, सोच्यो भने त टाउको दुखिहाल्छ, सोच्न अब यस्तो हुन्छ, सोच्न छोड्नु पर्यो, सोच्न छोड्न
सक्नुहुन्न भने सोच्न छोड्ने तरिका चाहिँ त्यो सिक्न जरुरी छ। अब त्यो परे नेपाली पुरै नेपालीलाई मैले सिकाउनको लागि अहिले मैले मेची महाकाली साइकोथेरापी अभियान ल्याइरहेको छु, अथवा बाहिर बस्नुहुनेहरूलाई मैले अनलाइन मार्फत स्काई भाइबर इमो म्यासेन्जर मार्फत मैले यो सोच्ने कसरी स्टप गर्ने। र सरले यो जुन अहिले मेची महाकाली यो एकदमै फ्री ट्रिटमेन्ट गरिरहनु भएको छ, सबैतिर निशुल्क जस्तो भइरहेछ होइन, मैले जहाँसम्म जानेको छु, र यसकै लागि उहाँ डटेर लाग्नु भएको छ। हजुरले यो कहिलेदेखि सुरु गर्नुभएको? यो भूकम्प म नेपाल आएको भूकम्पदेखि नै मैले यो विषयमा अब मनोपीडितहरू झन् भूकम्पले अत्याधिक बढाएको कारणले एकदम असहज स्थितिमा हामी नेपाल आएपछि अहिले यो 2 वर्षभित्र जति मैले खटेर लागेको छु त्यो बिचमा नेपालमा मानसिक स्वास्थ्यलाई हेर्ने दृष्टिकोणमा परिवर्तन ल्याइदिन खोज्दैछु मैले, भने यो विषयलाई अज्ञानतावश भ्रमपूर्ण र नबुझेर जति पीडित हुनुहुन्छ बुझ्ने बित्तिकै धेरै समाधान हुन्छ भन्ने कुरा बुझ्दा पो ठिक हुँदो रहेछ त भनेपछि अहिले यसको त्यसमाथि विश्व स्वास्थ्य सङ्गठनले फेरि यो यो यसपालिको यो लेस टक डिप्रेसन भनेको दिगदारीपनको विषयमा व्यापक कुरा गरौँ भन्ने एउटा नारा ल्याइदिएपछि अझ सजिलो भएको छ हामीलाई, किनभने यो त अब गभर्मेन्टले पनि अलिकति सपोर्ट गरिरहेछ, मिडियाहरूले पनि सपोर्ट गरिरहेछ। ठिक छ, धेरैले घुट्ने समस्याको बारेमा कुरा गर्दै हुन्छ डाक्टर साहब। अब त्यो त मोटाइको बन्ने पनि घुट्छ, सिरानी मिलेन भने पनि घुट्छ, त्यो घुराइको विषयलाई मानसिक समस्यासँग टच हुँदैन। के लेख्नु भएको छ? छाती दुख्ने समस्या भन्नुभएको छ, यो त अघि नै भएको थियो होइन। मेरो आधा टाउको दुख्छ, यो माइग्रेन होला अब फेरि माइग्रेन मात्रै पनि हुन सक्दैन, आधा टाउको केस अब माइग्रेन पनि हुनसक्छ। एक्चुअली यो विषयमा टेस्ट गराउन चाहिँ किन हिचकिचाउनुहुन्छ म त्यो चाहिँ अलिक बुझिरहेको छैन। टेस्ट गराइहाल्नुपर्छ सबभन्दा पहिला, तपाईँ थाइरोइड टेस्ट गर्नु आफ्नो जो कोहीले थाइरोइड टेस्ट गर्नु सबभन्दा पहिला थाइरोइड ग्रन्थिको गडबडीले पनि तपाईँले भने जस्तो प्रब्लमहरू हुन्छ। सबभन्दा पहिला आफ्नो थाइरोइड टेस्ट गर्ने, भिटामिन डीहरू टेस्ट गर्ने, अब बी12हरू टेस्ट गर्ने, अनि अर्को कुरा भनेको चाहिँ आफ्नो मानसिक स्थिति टेस्ट गर्ने। मानसिक स्थिति टेस्ट गर्नलाई केही गर्नु पर्दैन, टेस्ट गर्ने एप्सहरू छन् त्यसमा टेस्ट गर्ने हुन्छ। चक्कर लाग्ने भनेको चाहिँ अब 2-3 कारणले हुन्छ, एउटा मस्तिष्कको यो धमनीमा केही प्रब्लम छ, के अरे सरी मस्तिष्कको त्यो यो न्युरोमा केही प्रब्लम भने चक्कर लाग्छ, अलिक चक्कर लागेर बेहोसी रोग लाग्ने, हर्मोनको गडबडीले पनि चक्कर, अथवा आत्तिने केसमा नि चक्कर लाग्छ, त्यो पनि हुन्छ। तपाईँको टाउको दुख्ने समस्या, आँखाको समस्या छ भने पनि चक्कर लाग्छ होइन, ग्यास्ट्रिकले पनि चक्कर लाग्दो रहेछ, मैले अस्ति नै रिसर्च गरेको थिएँ। यसमा चाहिँ तपाईँले तत्कालको लागि चाहिँ 2 कागतीलाई चाहिँ पोलेर मजाले पोलेर नुनसँग खानुभयो भने पनि थोरै त्यतिखेर रिलिफ हुन्छ। त्यही त, अब सबभन्दा राम्रो भनेको अब तपाईँले यो डर दिक्क शङ्का बेचैन छटपटी का विषयमा अब चाहिँ अब यो ज्ञान हासिल गर्ने बेला भयो। मैले भने युट्युबमा जानु, सबै जति जो जसका भिडियो हेर्न मन लाग्छ हेर्नुहोस्, मैले होइन इङ्ग्लिसमा हेर्न मन लाग्दैन, अङ्ग्रेजीमा छ, हिन्दीमा चाहिएको छ नि, छ नेपालीमा पनि हामीले राखेको छौँ। तपाईँले अब बिस्तारै हेर्दै जानु, यो त एक एकवटा भाषा अलिक पछि पछि त नेवानीमा पनि राख्दैन, तामाङमा पनि राख्दैन, किनभने यो त व्यापकीकरण गर्न जरुरी छ। छाती फुल्ने समस्या पनि हुन्छ डाक्टर? छाती फुल्या जस्तो हुने डक भयो नि, अब यहाँ त केही चाहिँ भित्र छ भने जस्तो हुन्छ। हजुर हजुर, यो चाहिँ के त्यही मानसिक समस्या पर्छ? ग्यास्ट्राइटिसले बढी छाती फुल्या जस्तो हुन्छ। हजुर, म बिल्कुल एक्लै जस्तो लाग्छ, श्रीमानको साथ छ, मानसिक तनाव पनि छ, एउटा छोरो छ, यस्तो बेलामा कसरी म समाधान गर्न सक्छु? लेख्नु भएको छ गर्भवती पनि छु भनेर लेख्नु भएको छ है डाक्टर साहब। एक्लो जस्तो लाग्ने हो है गर्भवती समस्या, मैले यसको बारेमा रिसर्च गराएको थिएँ, अलिकति पढाए पनि थिएँ, गर्भवती महिलालाई चाहिँ विशेष गरेर धेरैलाई डिप्रेसन हुन्छ, त्यो त एउटा समस्या हो। डाक्टर साहबले पनि भन्नुहुन्छ, स्वयं तपाईँ स्त्री रोग विशेषज्ञलाई देखाउँदा पनि हुन्छ, यसलाई त्यो समयमा चाहिँ सामान्य मानिन्छ। यसको लागि तपाईँले हल्का बिहान उठेर हल्का हावामा हिँड्नु होला होइन, चप्पल नलाइकन अझ शीतमा हिँड्नुभयो भने राम्रो हुन्छ, जाडो मौसम छैन भने। अनि चाहिँ धेरै पानी पिउनु होला, एक्लै भरिसके नबस्नु होला। पोस्टमार्टम जुन यो डिप्रेसन छ नि, हामीले गर्भवती अवस्थामा महिलाहरूको हर्मोनमा केही चेन्जेस आउँछ, उसको आनन्दको जिन्दगी चलिरहेछ, अचम्मको चिज यहाँ पेटमा आइसकेपछि त मान्छे छक्क पर्छ नि, अनि यो कुराले गर्दाखेरि उसले गलत सोच्छ, गलत सोचेपछि उसलाई डिप्रेसन हुन्छ अथवा एन्जाइटी हुन्छ। त्यो गलत के सोच्छ भने चाहिँ ऊ मलाई के भएको, मलाई के भएको, म किन यस्तो असहज, एकचोटि डराएपछि ल त्यसैले जिन्दगी खाइदिन्छ कि,
श्रीमानहरूले अलिक कम सपोर्ट गर्नुहुन्छ. अब सिधै कुरा गरौँ, यौनको रूपमा पनि, यौनिक रूपमा पनि श्रीमानहरू अलिक बिचकिने स्थिति हुन्छ. धेरै कुराहरू छन् क्या यो डिप्रेसन हुनलाई, त्यसको लागि चाहिँ अब यो जनचेतना फैलाउनु पर्छ. श्रीमानले साथ त राम्रै दिनुभएको रहेछ, उहाँसँग आफ्नो कुरा राख्नुहोस् न, खुलेर मलाई यस्तो हुन्छ भनेर राख्नुहोस्, अरू अरू साथीभाइसँग समय व्यतीत गर्नुहोस्, अरू प्रेग्नेन्सहरूलाई हेर्नुहोस् है, हस्पिटल जानुहोस् न एक दिन, हस्पिटल जानुहोस् होइन, 100 प्रेग्नेन्सदेखि चाहिँ म मात्रै हो र 100,000 यो समस्या रहेछ भन्ने हुन्छ, अलिकति त्यसले पनि रिलिफ गराउँछ होइन. सबै हामीले कसरी बुझ्छौँ भन्ने आधारमा निर्धारण त गर्छ नि जिन्दगी. हजुर हजुर. सुतेको बेला छाती बोझ, बोझ भनेको छाती पोल्छ भने हो कि दुख्छ भने हो. खुट्टा खुस्केको त डक्टर कहाँ जानु पर्यो साथी है, मोटाउनको लागि के गर्नुपर्छ भने केरा खानुहोस् अनि खाना खाएर 2 घन्टा सुत्नुहोस् तपाईँ, बढी कोला खानु होला मैले जाने. मोटाउनु किन परेर हामी घट्न खोजिरहेछौँ, त्यही त मोटा रोग मात्रै हो. तपाईँलाई त्यो धनी बनेपछि आनन्द आउँछ भने जस्तै हो, धनी बनेपछि झन् त्यसलाई बिजोग हुन्छ. तपाईँलाई थाहा छ नि धनीहरूको कति बिजोग छ, जब जिन्दगी मिलाउन सक्दैन भने बिजोग हुन्छ, नत्र जति धनी हुनुहोस् आनन्द आउनेवाला छ. तपाईँ मोटाएपछि पनि झन् गाह्रो हुन्छ, हामी मोटाहरूलाई कि सजिलो छ जस्तो लाग्छ. मलाई रिस उठ्छ, कोहीसँगै बोल्न मन लाग्दैन भनेर लेख्दै, होइन त्यो तपाईँको विचार गर्ने तरिकामा नमिलेर हो रिस उठेको, नत्र मान्छे भए चाहिँ कोहीसँग बोल्न मन नलाग्ने हुन्छ त कहिले. हजुर, यो सपनामा बोलिन्छ भनेर हामीले अघि पनि डिस्कस गरेका छौँ साथी, एकैछिनमा रेकर्डेड हुन्छ. टोडामा अब यो झापा सकिएपछि अब हामी यता जनकपुर हुँदै जनकपुर हेटौँडा एक चरण गरेर अनि चितवन आउने कुरा छ. दाँत किट्ने धेरैले लेख्नु भएको छ, अघि पनि हामीले कुरा गरौँ. यो चाहिँ दाँत कतिखेर किट्ने, दिउँसो किट्ने, होइन फेरि त्यो कटर किन हुन्छ, सबै कुराहरू सबै फेरि मानसिक समस्या भनेर नबुझ्नु, फेरि यो पनि भ्रम हो. सबै जे जे हुन्छ मनोपीडा भनेर बुझ्नु पनि त गलत हो नि. एसएमएस हामी हेरिरहेछौँ त साथी, हामी जति सक्दो हामीले जवाफ दिने कोसिस गरिरहेछौँ होइन. हात खुट्टा फरफर गर्छ भनेर लेख्नु भएको छ एकजना साथीले. त्यो एउटा कस्तो हुन्छ भने एउटा मानसिक समस्या हात खुट्टा फरफराउनु पनि हो कि, तर अब त्यतिकै फ्याट भन्नेलाई मानसिक समस्या लागेछ भन्नुहुन्छ, त्यो राम्रोसँग यो विषयमा छलफल गरौँ. फोन गर्दा हुन्छ तपाईँले, म एकैछिनमा डक्टर साहबको नम्बर पनि यहाँ छोडिदिन्छु, उहाँको बारेमा चाहिँ यहाँले लिन पनि सक्नुहुन्छ है. धन्यवाद छ यहाँहरू सम्पूर्णलाई. बिरामी पनि छैन, कुनै रोग पनि छैन भन्छन् अरे डाक्टर साहबले, भनेपछि त तपाईँलाई मानसिक समस्या भयो नि. त आई टिक लौ फोन लौ, तामाङ हुनुहुन्छ, तामाङ भाषामा बोल्दै मैले, फोन गर्नुहोस् न. ओके, राति बोल्ने समस्याको बारेमा पनि हामीले अघि कुरा गरेका थियौँ. 30 मिनटको अन्तरमा पिसाब लाग्छ, त्यो युरिनको प्रब्लम धेरैलाई छ. यो प्रब्लम भनेको एन्जाइटी हो, झन् बाहिर नेपाल बाहिर गइसकेपछि त यो बेचेन बढ्छ, झन् पिसाबको केसहरू खालि काम गर्नुपछिकै पिसाब आए जस्तो हुन्छ, नत्र केही पो भइहाल्छ कि, केही पो भइहाल्छ कि, अड्किन्छ कि, अथवा यो ब्लास्ट हुन्छ कि, वायात कुराहरूले तपाईँलाई बढी तर्पाएको छ. चिन्ता भनेको कुनै पनि विषयलाई सही ढङ्गले विश्लेषण गर्न नजानेपछि चिन्ता लाग्छ. ओके, ब्याक साइड एकदम पेन हुन्छ, स्क्यान गरे केही पनि देखिँदैन, एकदमै पेन भइरहेछ भनेर लेख्नु भएको छ, अब यो के हुन सक्छ त? ढाड दुख्ने समस्याहरूको विषयमा हामीलाई त्यति थाहा नै हुँदैन, अब एउटा कुरा ग्यास्ट्राइटिक बढ्यो भने पनि ढाड चाहिँ दुख्छ, मैले त्यति बुझेको छु. ओके ल, अर्को साथीले लेख्नु भएको छ, काममा व्यस्त भएको बेला 30 मिनटको अघि पनि आएको थियो म्यासेज त होइन, मेरो लेफ्ट साइडको आन्द्राको हल्का दुखिरहन्छ भनेर लेख्नु भएको छ, यो पनि फिजिसियनलाई देखाउनुपर्छ जस्तो लाग्छ मलाई. मुटु बोल्छ, मुटुको बोल्छ, सुतेको बेला मुटु ढुकढुक सुनिन्छ भन्न खोजे होला, बोल्छ बोल्छ भनेको, सुतेको बेलामा सबभन्दा बढी सुनिन्छ. अझ यो कोल्टे परेको बेलामा चाहिँ यहाँनिर यो नसामा झन् यो सिरानी पऱ्यो भने बढी सुनिन्छ. युट्युबमा बासुआचार्य भनेर सर्च गर्नु होला, BASUSHARY हानेपछि त्यहाँनिर युट्युबमा छ, फेसबुकमा पेजहरू छ. यो बोली अड्कने हडबडाउने भनेर यो बोली जुन यो स्पिच डिसअर्डर पनि एउटा मानसिक समस्या पनि हो. जब हामी म बोल्न डराउँदिन भन्न थालेपछि स्पिच समस्या हट्छ, तर त्यो भन्नै सक्दैन उसले, म डराइहाल्छु. हात काम्ने समस्या लेख्दा हात काम्नेहरू, स्पिचमा प्रब्लम हुनेहरू, स्टेजमा गएर बोल्नेहरू, एक एकवटा समस्या हुन्. स्पिच प्रब्लम चाहिँ यसको विषयमा व्यापक अब उपचार पद्धतिमा हामी लिएर आउँदैछौँ. जब यो भगभग गर्ने र बोल्नेहरू, बोल्न अड्किनेहरू, एक्लै बोल्दा आनन्द हुने, बच्चासँग बोल्दा आनन्द हुने, आफन्तसँग बोल्दा आनन्द हुने, गाईहरूसँग बोल्दा आनन्द हुने, गीत गाउँदा आनन्द हुने, मान्छे बोलेपछि गाह्रो हुने के छ. के लेख्नु भएको छ, डाक्टर साहब नमस्कार, अहिलेको समयमा मान्छेलाई प्रायः किडनीको प्रब्लम देखिरहेको छु, यो किडनीको समस्या
के होला भनेर लेख्नु भएको छ। अब यो त खानपानै हो नि विशेष गरेर होइन, किडनीको समस्या भनेको धेरै पक्षहरू छ। तपाईँले गरेको गलत गलत खानाहरू, प्रेसरको केसहरू धेरै छ। यो विषयमा हामी यो चाहिँ जनरल फिजिसियनसै सल्लाह गर्नु न, तर किडनी बचाउनु चाहिँ लाग्छ। यो चाहिँ है, यो आकाश मगरजी धेरै थुक आउँछ भनेर लेख्नु भएको छ। बल्ल यो सबभन्दा पहिला बुझ्नुहोस् कि एक्सपोजर एन्ड रेस्पोन्स प्रिभेन्सन थेरापी भन्ने चाहिँ एउटा, त्यो थेरापी प्रयोग गर्नुहोस्, तपाईँको थुक ठप्पै हुन्छ। म हाम्रो एकजना ट्युसन पढाउने टिचर हुनुहुन्थ्यो, हामी सँगसँगै ट्युसन पढ्थ्यौँ भने मेरो एउटा सानो सानो साथी भाइ थियो, ऊ पनि ट्युसन पढाउँथ्यो, थुक्या थुके के, अनि मुखमा दिइहाल्ने सरले होइन, थुक्यो कि दिएन, ठ्याक्कै 15 दिनपछि मुखमा हानेको हाने गर्दा पनि उसले ट्याक्कै बन्द गर्यो। त्यो रिजन चाहिँ के, लाज हुन्छ, त्यो हुन्छ, थुक्दिन, 10 चोटि नथुक्नु, एक दिनभरि नथुक्नुहोस् न, आएको निल्दिनुहोस् न, समस्या समाधान थुकमा केन्द्रित भएपछि हामीलाई गाह्रो हुने हो, आइरहन्छ भनेपछि जो थुकमा केन्द्रित हुन्छ त्यो जेमा केन्द्रित भयो नि गाह्रो हुन्छ उसलाई। एउटा भाइ थियो, यो दुइटा हातमा केन्द्रित भएर 15 वर्ष तडपिरहेको छ, यो दुइटा हातमा केन्द्रित, खालि दिमाग यसैमा जाने, के भन्ने, ए यसैमा जाने, होइन गर्ने होइन, खालि हातको दुइटा, अनि अलि पछि त के, ओहो म त हातमा दिमाग जान्छ कि भनेर डराउने हो। यो टाउको पछाडिको भाग चिडचिड हुन्छ भनेर लेख्दियो, चिडचिडाहट, बेचेनको केसमा चिडचिडाहट हुन्छ, मान्छेलाई दैनिक जीवनमा हरेक कुरामा चिडचिडाहट त भइरहेको छ, अब त्यसलाई कति लिने भन्ने हुन्छ क्या, होइन एक्सट्रिम लिने हो भने त्यसलाई गाह्रो हुन्छ, नर्मल लिने हो भने ठिकै हुन्छ। बढी नै यौन उत्तेजना हुनु के, उनमा यौन उत्तेजना हुनु नर्मल नौलो कुरा होइन, सामान्य कुरा हो, त यौन उत्तेजना भइसकेपछि अब सेक्सुअल रिलेसनको केसमा मा अब स्खलित हुने केसहरू चाहिँ अलिक जटिल हो, अब छिटो स्खलित हुनेहरूलाई चाहिँ अलिक गाह्रो छ। अर्को कुरा, अब आफ्नो लाइफ पार्टनरले पनि सपोर्ट गरिदिनुपर्छ, तपाईँको श्रीमतीले तपाईँकोलाई सपोर्ट नगर्दैसम्म तपाईँको यो छिटो स्खलित हुने केसहरू रोक्न सकिँदैन। अर्को कुरा, तपाईँको बुद्धि, तपाईँको सोच चाहिँ आत्ति नै घबराहट हो नि, ला अब म यो विषयमा हामी छलफल गरौँला पछि प्रोग्राममा। आधा टाउको दुख्ने अघिदेखि हामी कुरा गर्दै थियौँ, अब विशेष गरेर मैले जाने अनुसार पढे अनुसार माइग्रेनको कारणले पनि दुख्छ होइन, अब अरू केही छ यसको, अब पिनासहरूको केसहरू हुन्छ, अर्को कुरा भने टाउकोमा केही प्रब्लम, साइनसले त पनि यो चाहिँ अब एक एन्सरमा जवाफ दिनै सकिँदैन, टेस्टहरू नगरिकन। ओके, यहाँले विशेष के हुन्छ भने हजुरलाई जुन हामीले भनेका जस्ता समस्याहरू आएर छन्, यदि मानसिक समस्या हो भन्ने लाग्छ भने नजिकको मानसिक चाहिँ केन्द्रमा, परामर्श केन्द्रमा गएर यहाँले ट्रिटमेन्टहरू गर्न सक्नुहुन्छ। काठमाडौँमा हुनुहुन्छ भने डाक्टर बासु, हाम्रो बासु सरसँग भेट्न सक्नुहुन्छ होइन, र उहाँले नेपालभरि अहिले थेरापी गर्दै हुनुहुन्छ, टिचिङ अस्पतालहरू हुनुहुन्छ, मानसिक अस्पतालहरू हुन्छ, प्राइभेट क्लिनिकहरू हुनुहुन्छ, वरिष्ठ साइकाट्रिस्टहरूले नि आफ्नो व्यक्तिगत संस्थाहरू खोल्नुभएको छ, यस्तो अब यो क्लबहरू छ, कुनै कुनै यो एनजिओ, आइएनजिओले पनि मानसिक स्वास्थ्यलाई राम्रोसँग गरिरहेको छ। सबैभन्दा मुख्य कुरा, तपाईँको मनको पीडा समाधान गरेर आनन्दले बस्ने काम चाहिँ सबभन्दा पहिला गरौँ। धेरै नै निन्द्रा लाग्दैन भन्नुभयो है, आज हामीले समस्या समाधान गर्यौँ। मैले पनि अलिकति निन्द्रा नलाग्दाखेरि जानेको कुरा चाहिँ के छ भने, यो हाम्रो हितनाडी भन्ने हुन्छ एउटा नाडी, त्यो खुलेन भने पनि निन्द्रा लाग्दैन भन्छ, त्यसको लागि व्यायामको नितान्त आवश्यक हुन्छ। तपाईँलाई एक्सर्साइज गरिसकेपछि त होइन सर, एक्सर्साइज गरिसकेपछि त जे होइन, शरीरले त काम गर्छ, शरीर त थाक्छ, र दिमागलाई थकाउनको लागि तपाईँले अन्य योगहरू, प्राणायामहरू गर्न सक्नुहुन्छ, तपाईँ सोच्ने कामलाई नि बन्द गर्न सक्नु हुन्छ, र सबभन्दा मेन चाहिँ तपाईँलाई निन्द्रा लाग्दैन भने उठेर बस्नुहोस् भनिन्छ, र शरीरलाई पूर्ण यसरी बाँधेर चाहिँ, हात खुट्टा बाँधेर पूर्ण निष्क्रिय, मनलाई पनि शरीरलाई पनि पूर्ण निष्क्रिय बनाउनु भयो भने पनि 15-20 मिनटपछि चाहिँ तपाईँलाई निन्द्रा लाग्छ। यो मैले स्वयं गरेको पनि कुरा। अर्को कुरा भनेको, निन्द्रा किन लाग्दैन भनेर पहिला पहिचान गर्नु, किन निन्द्रा लाग्दैन, तपाईँलाई के गाह्रो पो भइरहेछ कि जिन्दगी जिउनलाई, अथवा दैनिकमा केही अप्ठ्यारोहरू भइरहेछ कि, अथवा निन्द्रा लाग्दैन अब भनेर बस्ने बानी छ कि, ओहो आज निन्द्रा लाग्दैन कि भन्ने बानी छ कि, अथवा निन्द्रा आउने खाटमा गयो कि सोच्ने बानी छ कि, अथवा निन्द्रा कसरी लाग्छ भन्ने टेक्निकै बिर्सिनु भयो कि, अब ननिदाउँदा ननिदाउँदा त्यो टेक्निकै बिर्स्या हुन्छ, अब यो त विकराल समस्या भएछ भन्ने कुरा मैले महसुस गर्दैछु। त हजुरले आज महसुस गर्नुभयो, मैले यो मेची महाकाली अभियान केसमै महसुस गरिसकेको थिएँ, यो एकदमै डरलाग्दो केस हो, धेरै डरलाग्दो। म्यासेजहरू हेर्नुहोस् न, सबैलाई प्रब्लम छ डाक्टर साहब, सबैलाई प्रब्लम छ। यसको बारेमा चाहिँ हामीले मैले अस्ति पनि कुरा गरेका थिएँ, अब यो हरेक स्कुल लेभलमा हामीले यो नितान्त पढाउनु पर्छ यो विषयमा, जस्तो मानसिक स्वास्थ्यको कोर्स राखिदिनुपर्छ, मानसिक स्वास्थ्यको विषयमा बेसिक कोर्सहरू, जस्तै कसरी सोच्ने कसरी नसोच्ने, साइकोलोजिकल ट्रिटमेन्टको विषयमा अथवा मनोरोगको विषयमा, पछि गएर हजुर, यो निन्द्रामा घुर्ने समस्या पनि धेरैले भन्दै हुनुहुन्छ, यो अघि हामीले गराएको ट्रिटमेन्टहरू चाहिँ अब नजिकको स्वास्थ्य जानु
अब एउटा नाक बन्द हुन्छ, औषधि भन्नुभएको छ, तातो पानीहरूको बाफलिन भयो भने अब खुल्छ होइन, अरू त अब डक्टर साहबसँग जानु पर्यो। ग्यास्ट्रिकको कारणले पनि नाक बन्द हुन्छ, साइनसको कारणले पनि नाक बन्द हुन्छ, तातो पानीको बाफलिन भयो भने निको हुन्छ। घुँडा दुख्ने समस्या पनि अब युरिक एसिडको कारण पनि हुन्छ, अन्य हुन्छ। यो दुख्ने कुराहरू चाहिँ पहिला फिजिसियनलाई देखाउनु पर्छ है। के लेख्नु भएको छ? मोटोपन घटाउन त म एक्सर्साइज गर्दैछु, अब मैले तपाईँलाई कसरी बताउने? हामी दुईजना मोटो मोटो छौँ होइन, मोटो घटाउनलाई भनेर खाना बार्ने, एक्सर्साइज गर्ने, अरू केही उपाय छैन, अनि रिल्याक्स हुने। थाइराइडको समस्या त औषधि लिनै पर्यो। थाइराइड छ भने भोलि तपाईँलाई डिप्रेसन अथवा एन्जाइटी को केसहरू देखिन सक्छ, त्यस कारण समयमै औषधि चलाउनु राम्रो हुन्छ। आँखा फरफराउने कारण के हुन्छ? यो पनि फिजिसियनसँगै रिलेटेड हुन्छ। यो चाहिँ हुँदैन कि कसैले सम्झेर चाहिँ हुँदैन, त्यति चाहिँ बुझ्नुहोस्। आँखा फरफराउने केसहरू, आँखामा त्यो कुनै नराम्रो घटना घट्छ, देब्रे आँखा फुरफुराउँदाखेरि चाहिँ राम्रो नराम्रो, यो चाहिँ अचम्म साईको मान्छेलाई त्यही हुन्छ कि, अनि दाहिने आँखा फुरफुराउँदा नराम्रो घटना घट्छ भने चाहिँ लु आज के हुने होला भनौँ, त्यो टेन्सनले उता मान्छेलाई मानसिक समस्या भयो, धेरै गाह्रो त्यो। हजुर, कान कराउने समस्या कसरी जान्छ हो हजुर भन्ने? कानमा आवाजै आउँछ भन्ने त समस्या हो, तर त्यो तपाईँलाई होइन जस्तो लागिरहेछ, के कारण? स्वा गराउँछ कि जस्तै कहिले काहीँ टु गरेर गराउँछ नि, अनि त्यो यमराजले के अरे यो जोख्ने फ्याले अरे भन्ने एउटा रूढिवादी कुरा पनि छ नि, जस्तै कराउँछ यो कहिले काहीँ, के समस्या हुन्छ? अब होइन, मानसिक समस्या जोड्न चाहिँ कान कराउनलाई कहिले काहीँ स्वा गरेर आउनुपर्छ, किनभने कानको केही समस्याहरू हुनुपर्छ, होइन भने सामान्य कान कराएर धेरै टाउको दुखाएको विषय बनाउनु। धेरैचोटि सोध्नु भयो दत्त राईजीले, तपाईँलाई पनि अब यो अलिकति सहज होला बताइदिनु होला, प्रेसर कम गर्नुको लागि के गर्नुपर्छ भनेर लेख्दै हुन्छ। तपाईँहरू के गर्नुपर्छ भनेर टाउको दुखाउनु हुँदैन, सबभन्दा पहिला खुरुक्क डक्टर गएर औषधि चलाइहाल्नुपर्छ, अरू केही गर्ने कुनै उपाय छैन प्रेसर कम गर्न। अनि अर्को कुरा आफ्नो आफ्नो शरीरलाई खानपानमा ध्यान दिनुपर्छ, नुनहरूमा ध्यान दिनु पर्यो, जिउ घटाउनु पर्यो, जिउको कारणले हो भने होइन भने डक्टरसँग सल्लाह गर्नु, डक्टरले किडनीमा समस्या छ कि अथवा अन्य केही समस्या छ, सबै कोलेस्ट्रोलमा प्रब्लम छ कि अथवा नसा नसामा त्यो रगत बग्ने त्यो दुलोहरू कम सानो हुँदैछ कि, के कारणले हो त्यो सबै बुझ्नुपर्छ। त्यो यो प्रेसरको केसहरू चाहिँ डक्टरले जे भन्नुहुन्छ त्यो मान्नु, आफै तर्क नलाउनु, है प्रेसरको औषधि खाएपछि जिन्दगी खानुपर्छ होला नभन्नु, के उपाय छन् गर्नु, यो फेरि तपाईँलाई हार्ट अट्याक हुने सम्भावना छ, मैले अहिले भन्दै यो कुरा। नम्बर हामी अहिले एकैछिनमा छोडिदिन्छौँ, नम्बर दिएको छैन हामीले है। म काममा व्यस्त भएको बेला अघि तर पिसाब आउँछ भने त्यही केस हो, पिसाब अघि नै मैले त्यसको एन्सर दिइसकेको छु, पिसाब धेरै जाँदाखेरि केही नेगेटिभ असर त पर्दैन। नाम बासु आचार्य। तपाईँको दैनिकी खराब भयो नि, धेरै टोयलेट जाँदा प्रब्लम त केही पर्दैन, तर जतिखेर टोयलेट गइराख्नु 30 मिनट त त्यो त कमेडी भइगयो नि। कि टिभी मोबाइल हेर्दाखेरि आँखा दुख्छ, डक्टरकोमा देखाउँदा केही पनि भएको छैन भन्छ। हामी चाहिँ अब मानसिक समस्याको विषयमा केन्द्रित भएपछि पहिला मनलाई पनि अलिकति अध्ययन गर्नु, तपाईँको मनलाई, तपाईँ टिभी कति हेर्नुहुन्छ, जतिखेर टिभी हेरेर बस्नुहुन्छ कि जतिखेर मोबाइलमा कामै केही छैन जसरी हेरेर बस्नुहुन्छ कि, हजुर हजुर, त्यो याद गर्नुपर्छ। बिर्सिनी बानी भनेको चाहिँ चौधरी बिर्सी चौधरी भाइको बिर्सिनी बानी, अब धेरै सोच्ने मान्छे नि बिर्सिन्छ, धेरै निन्द्रा लाग्नु चाहिँ समस्या हो कि होइन, त्यो पनि अब रोगै भन्नु पाएन, अब के केही अल्छीपनका कारणले अथवा शरीरमा केही चिजहरूले असर पारिरहेछ भने निन्द्रा लाग्छ। अब फेरि डिप्रेस हट्न पनि कोही निदाइरह हुन्छन्, म सोच्दिनँ बरु निदाउँछु भन्ने केस पनि निदाइरह हुन्छन् धेरै। ओके, अब चाहिँ हामी कार्यक्रमलाई बिट मार्छौँ होला, यहाँहरूको धेरै समस्यालाई समाधान गर्ने हामीले कोसिस गरौँ, समयको पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ, डाक्टर साहब पनि अब ट्रेनिङमा पुग्नुपर्ने बेला आउन आँटिसक्यो र उहाँको केही इन्टरभ्यूहरू पनि आज रेडियोहरूमा छ, त्यही भएर चाहिँ यहाँले धेरै धेरै समस्याका समाधान हामीले गर्ने कोसिस पनि गऱ्यौँ, फेरि पनि डाक्टर साहबसँग भेट्ने अवसर जुट्नेछ यहीमा आशा गर्छु। र यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद है, कार्यक्रम हेरेर सुनेर साथ दिनुभएको छ, कार्यक्रम कस्तो लाग्यो यहाँलाई सल्लाह सुझाव दिनुहोला, डाक्टर साहबको म नम्बर र इन्फर्मेसन यहाँलाई जानकारी गराउनेछु, माथि छोडिदिनेछु अहिले एकैछिनमा, र चाहिँ आजको लागि चाहिँ यहाँहरू सम्पूर्णलाई धन्यवाद दिँदै ओएस नेपालको सम्पूर्ण परिवार बिदा चाहन्छ। डाक्टर साहब केही भन्नु छ? धन्यवाद। अन्तिममा मानसिक समस्याको विषयमा व्यापक तपाईँहरूले जुन यो मिडियाहरूले जुन सञ्चार माध्यमहरूले सामाजिक सञ्जालहरूले एकदमै व्यापक लागि पर्नुपर्छ अब नेपालमा, नत्र यो गभर्मेन्टको मात्रै भर परेर हुँदैन, संस्थाहरूको मात्रै एनजिओ आइएनजीको मात्रै भर परेर हुँदैन, साइकेट्रिस्ट एकदमै कम छन्, 120-130 जना छन्, साइकोलोजिस्टहरू 100 जना पनि छैनन्, 40-50 लाखजना मानसिक समस्याले ग्रसित छन् सामान्य या जटिल, अनि त्यो ठेक्ने स्थिति छैन। हामीले सञ्चार माध्यमबाट एकदमै व्यापक यो विषयमा छलफल गर्ने, यो विषयमा समाधानहरू खोजिदिने, यो विषयमा उपायहरू बताइदिने, उनीहरूको पीडा सुनिदिने, तपाईँहरू पनि सञ्चार माध्यम पनि एउटा आफैमा
यो एउटा महत्त्वपूर्ण थेरापी हो भन्छ क्या, ज्ञान हासिल गराइदिने काम गर्नुपर्छ। अर्को कुरा भने एकदमै गाह्रो छ, एकदमै असहज छ, अनि नजिकको स्वास्थ्य चौकीमा जाने, सुसाइडको केसहरू रोक्नलाई मैले संसारभरि सुसाइडको केस रोक्नलाई एउटा नम्बर छोडिरहेको छु। जतिखेर सुसाइड गर्ने विचार आउँछ अथवा सुसाइड गर्छु कि भन्ने डर लाग्छ, अब सुसाइडको विषयले हैरान गर्छ भने 98511 77320 कल गर्ने, जतिखेरै 24 घन्टा 98511 तत्कालै त्यो समस्या समाधान गर्न सक्नुहुन्छ। म लगभग उसलाई बरु 2 घन्टा लागोस् उसलाई कमसेकम मसँग आउने बनाइदिन्छु, मसँग आउने अथवा म उसकोमा जाने। अब होइन म आत्महत्या गर्छु कन्फर्म छ भने त म जानै पर्छ नि, चाहे उता उस अलि जस्तै मानव सुर्खेतमा आत्महत्याको केस आइरहेछ भने त्यसलाई त नेपालगञ्ज बोलाएर म नेपालगञ्ज त जान सक्छु त्यो दिन, सकिन्छ त भोलिपल्ट सकिन्छ, केही एकछिन त स्टप गर न भन्दा त उसले मानिहाल्छ, म एकछिन त होइन 2 सेकेन्डभित्रको निर्णय हुँदैन। आत्महत्या धेरै पहिलादेखिको योजना हुन्छ, दिक्क हुन्छ, मजा आउँदैन, गाह्रो हुन्छ, 2 सेकेन्डभित्रको निर्णय एकदम कमन। त्यस्तो मान्छेलाई चाहिँ कति लङ टाइम नै लाग्छ थेरापी गर्नलाई? त्यस्तो मान्छेलाई उसको मनोपीडाहरू सुनेर त्यो पीडा समाधान हुने टेक्निक बताइदिने, समस्याको समाधानै हुँदैन भने त्यो समाधान हुँदैन, अब यो अगाडि यसरी अगाडि बढाउनुहोस् भने उसलाई उसलाई र उसको परिवारलाई फोर्स गरेपछि आनन्द भइहाल्छ नि, त्यो हुन्छ। अब त्यस कारणले अब फेसबुक पेजहरू पनि बासु आचार्यमा आउँदा हुन्छ तपाईँहरू, अथवा केही एकदमै गाह्रो पऱ्यो भने तपाईँहरूले osnepal.com म्यासेजहरू गर्नुहोस्, उहाँहरूले राम्रो राम्रो रिप्लाई दिनुहुन्छ, हामीसँग सम्पर्क गराइदिनुहुन्छ, अथवा नजिकको साइकाटिस्टहरू छ उहाँहरूसँग सम्पर्कमा हुनुहुन्छ, उहाँसँग सम्पर्क गराउनुहुन्छ, तर आफू मनोपीडित भएर बस्न जरुरी छैन। ओके ल धन्यवाद तपाईँहरू सम्पूर्णलाई है, यहाँहरूले धेरै नै म्यासेज गर्नुभयो, मैले अब यो सबैको म्यासेजहरू रिप्लाई गरेर पनि सक्नु भएन डाक्टर साहबले, र डाक्टर साहबको लागि चाहिँ डाक्टर बासुआचार्य फेसबुकमा गएर उहाँलाई म्यासेज गर्न सक्नुहुन्छ, सबैलाई म बाचा गर्छु डाक्टर साहबले सके जतिलाई इनबक्समा यहाँको समस्याको समाधान गरिदिनुहुनेछ, र बासुआचार्य भनेर युट्युबमा पनि सर्च गर्न सक्नुहुन्छ, र म यहाँ पनि म्यासेज छोडिदिनेछु। आजको लागि चाहिँ यस नेपालको सम्पूर्ण परिवेशसहित डाक्टर साहबलाई धेरै धेरै धन्यवाद। धन्यवाद, धेरै खुसी भयो। ओके म प्रजिता पनि चाहन्छु, आफ्नो राम्रो ख्याल गर्नुहोला, नमस्ते, शुभ दिन, जय नेपाल।